This program is highly offensive, immature. Actually, it's targeted for mature weed smoker audiences. But do not do drugs, kids. This guy did drugs once and now he's dead. Really dead. Really, really dead. Really, really, really dead. Like the deadest anyone can be. So don't do drugs. And crude language is used. Please be advised to turn it off when you feel like reporting us to YouTube. The best way to cure depression is to put down your phone. These two characters in the podcast are purely fictional and should not be emulated in any scenario. And I mean any scenario. Now that you heard that message from the Difr podcast, let's begin. Did this for a while. मैले आफैले त पार्टिसिपेट गरेर दुईटा टिममा पार्टिसिपेट गरेको थिएँ होइन त्यो रोबोट भनेको चाहिँ एउटा मेज थियो होइन यस्तो ठुलो अनि त्यो मेजमा चाहिँ दे ह्याड टु फाइन्ड डिफ्रेन्ट टार्गेट्स पिक देम अप एन्ड ब्रिङ देम ब्याक एन्ड फास्टेस्ट कसले गर्छ भनेर लिएर आउनु पर्यो लिएर आउनु पर्यो अटोमेटिकको लागि हुन्छ जस्तै कि यस्तै यस्तै त होइन तर सिमिलर भनेको ओलम्पिक्स भएको थियो योपालि ओलम्पिक्स मेक्सिकोमा भएको थियो रोबोटको ओलम्पिक्स त्यसलाई फर्स्ट ग्लोबल च्यालेन्ज भनेर इभेन्टको नाम हो त्यसलाई चाहिँ रोबोटिक्स ओलम्पिक्स नै भनिन्छ त्यसमा हामी पार्टिसिपेट नै गरेका थियौँ अनि त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ के टास्क थियो भने लाइक एनर्जी कन्जम्सनको थियो अनि लाइक सर्टेन बक्सहरू उठाएर एक ठाउँमा लगेर अनि ठ्याक्क त्यो राखेर अनि त्यसपछि पावर सप्लाई दिने त्यसै टाइपको त्यो यस्तो इन्ट्रेस्टिङ हुँदो रहेछ कि होइन अब तपाईँको मेकानिम विल्स तपाईँहरूलाई थाहा छ होला मेकानिम विल्समा त अम्नी डाइरेक्सनल हुन्छ नि त साइडवेज पनि जान सक्छ अगाडि पनि जान सक्छ पछाडि जाने त भइहाल्यो त्यो हुँदाखेरि चाहिँ अनि एकदम कस्तो हामीले जसरी सोच्छौँ नि भेहिकल्सहरू चाहिँ अगाडि पछाडि जान्छ अनि टर्निङ गर्न लागेको हुन्छ तर बिकज साइडवेज मुभ गर्छ नि त्यो बेला फर्स्ट टाइम मैले जब देखेँ अब लाइक अब फ्रेसमेन इयर त्यो बेला चाहिँ ओ माई गड यो त हुन्छ नि आई नेभर थट अबाउट दिस भन्ने भयो अनि बिस्तारै गर्दै गएपछि चाहिँ एक्सपिरियन्स हुँदै भयो अनि तपाईँहरूले चाहिँ यो त्यही त्यो कल्टिभेसन गर्नको लागि नै सुरु गर्नुभयो होइन त त्यस्तै भन्नुहुन्छ यस्तो हो अब एक्ज्याक्टली भन्दाखेरि सो हाउ इट स्टार्टेड भन्दाखेरि अराउन्ड मेबी 5-6 इयर्स अगो होला है नेपालमा सुरु भएको नेपालमा त धेरै अगाडिदेखि 2002 ब्याटल नै ब्याटल त यन्त्र पछि नै स्टार्ट होला जति कारखानाले नि गर्थ्यो क्यारे होइन हजुर हजुर ब्याटल आम नट स्योर होइन मेबी पहिलाको जुस होइन 5-6 वर्ष अगाडिको सिचुएसन कस्तो थियो भन्दाखेरि एउटा प्लेटफर्म हुन्छ नि त्यो एउटा काठको काठको गोलो काठमा होइन सो त्यहाँनिर चाहिँ एउटा कसरी आएर जस्तो एउटा स्पोन्सर्सको प्रिन्ट गर्दै हुन्छ होइन आई डोन्ट नो स्पोन्सर चाहिँ कति दिन्थ्यो त्यति बेला बट त्यति बेला चाहिँ सो सिम्पल रोबोट्स हुन्थ्यो अनि जस्ट दे युज टु पुश इच अदर के सो कुरा चाहिँ फालिदिने बाहिर तार रिमोटमै तार छोडेको त्यसले खेल्ने एकअर्कालाई हान्ने होइन कि त्यो रिङबाट बाहिर फालिदिनु तल हालिदिने भन्ने अनि यो चाहिँ अब अपग्रेडेसन रोबोटिक्समा आएको भनेको लास्ट इयर देखियो जस्तो लाग्छ मलाई चाहिँ किनभने लास्ट इयर हामीले एउटा सिरिज गर्ने भनेर प्लान गरेको थियौँ त्यसरी नै अझ योभन्दा अहिले जुन गरिरहेको छौँ त्योभन्दा नि ग्रान्ड स्केलमा गरौँ भन्ने हाम्रो प्लान थियो त्यति बेला चाहिँ मेगा रोबोट ब्याटल भन्दा हामी लिइरहेको तर त्यति बेला लाइक हाम्रो स्पोन्सरहरू पाएन हामीले गर्नै सकेन हामीले लाइक 2-3 महिना मजाले कुद्यो भने त अब गर्न सक्दैन त्यति बेला तर त्यसले के भयो भने एक किसिमले ठ्याक्क पार्टिसिपेन्टहरूमा चाहिँ त्यो आयो क्या एनर्जी चाहिँ आयो गर्नुपर्छ एउटा युनिटी पनि बन्यो क्या एउटा यो के भन्छ ठ्याक्क पार्टिसिपेन्टहरूमा नि अब लेभल अपग्रेड हुँदैछ गर्नुपर्छ भन्ने टाइपको फिल आयो प्लस ठ्याक्क त्यही अनुसारले तताइरहेको थियौँ हामीले अनि त्यही लास्ट इयरदेखि चाहिँ अब चेन्जेस आएको छ अनि लास्ट टाइम इन्डिया आइआइटीमा जाँदा चाहिँ 13 टिम नेपालबाट 3-4वटा टिम भएको थियो अनि जस त्यहाँनिर राम्रो पर्फर्म भयो एउटा टिम गभर्नर्स भन्ने चाहिँ त्यहाँ म्याच नै जिताएको थियो अनि तपाईँले यो भन्नु अनि एउटा एकदम राम्रो कुरा चाहिँ नेपालीहरू ठाउँ पायो अनि रिसोर्स पायो भने चाहिँ गर्छ भन्ने नेपालीले गर्छ भनेर भने चाहिँ प्राइम मिनिस्टरले होइन त्यो चाहिँ हो क्या किनकि हाम्रो युनिभर्सिटी अफ न्यू अर्लिन्समा IEEE भन्ने हुन्छ कि त्यो इलेक्ट्रिकल इन्जिनियर्स र कम्प्युटर साइन्स इन्जिनियरहरूको अर्गनाइजेसन छ होइन जस्तो ASME भन्ने हुन्छ एसोसिएसन अफ मेकानिकल इन्जिनियर्स IEEE को रिजन 5 भनेको चाहिँ त्यहाँको ल त्यो रिजनको बेस्टमा त्यो जितेको क्या नेपाली नै थियो क्या 3टा टिम हाम्रो कलेजबाट 8वटा टिम गएको थियो होइन त्यो 8वटा टिममा 5वटा टिममा सबै नेपाली हाम्रो कलेजमा अनि त्यो रोबोटिक्स क्लब चाहिँ प्रेसिडेन्ट चाहिँ 3-4 वर्षदेखि नेपाली नै छ कि स्टार्टिङदेखि
फाउन्डिङ प्रेसिडेन्ट एउटा गरेछ तर 3-4 वर्षदेखि हुन्छ नि फर्स्ट टिममा भाइस प्रेसिडेन्ट पनि मेरै मिल्ने साथी छ उसले मेकानिकल र इलेक्ट्रिकल गरेर सो नेपालले चान्स पायो भने चाहिँ गर्छ कुरा भन्दा नि ठ्याक्क लाइक हाम्रै टिमको के भन्छ मेम्बरहरू युएस छ त त्यहाँ नि एक्टिभली पार्टिसिपेट गर्छ हजुर मजाले एक्टिभली पार्टिसिपेट गर्दा छ सिसी भन्ने छ सजिन भन्ने छ तिनीहरू एक्टिभली लागिरहेको छ त्यही हो अब त्यहाँ गएर नि ठ्याक्क त्यो शान्त हुने चाहिँ हुँदैन एकचोटि स्पार्क लाइट भयो त प्लस कस्तो भयो लाइक जब चाहिँ विदेश जान थाल्यो नि सो बिफोर पहिला के हुन्थ्यो भन्दाखेरि आई रिमेम्बर 2-3 वर्ष अगाडि चाहिँ यो टिम होइन अर्को टिम नेपालभित्रकै 2टा टिमहरू चाहिँ ऊ गर्ने क्या एकअर्को अहिले जित्यो यार भनेर दे वुड युज टु गेट एउटा हुन्छ नि एङ्ग्री हुने रिसाउने होइन भने अहिले चाहिँ के छ भन्दाखेरि बिकज अस्ति इन्डिया आयो एउटा नेपालमा आयो इन्डियालाई नेपालले जित्यो होइन त्यसपछि फेरि नेपाल पनि इन्डिया गएर मेबी सेमिफाइनलमा हार्यो होइन सो सेमिफाइनलमा हार्यो बट अनि मेक्सिको एन्ड अल जताततै गयो पनि अहिले चाहिँ के भएको छ भन्दाखेरि मेन बेस्ट 4-5वटा टिमहरू छ एटलिस्ट युनिटी छ क्या सो 2जना खेल्दा हुन्छ जित्यो भने आफैले जिते जस्तो फिल गर्ने खालको चाहिँ एउटा चाहिँ त्यो एउटा लर्निङ त हो अहिले जुन हाम्रो 4वटा टिम छ नि त यो सिरिजमा 4वटा टिममा कस्तो छ भने एसोसिएसन टाइपकै हो 4वटा टिम लाइक अब कति यस्तो कम्पिटिसन हुन्छ जहाँ 4वटै टिमबाट एक-एकजना मिलेर बनाएर परम्युटेसन कम्बिनेसनहरू राखेर नाइस द्याट्स भेरी नाइस ठ्याक्क जस्तै अस्ति भर्खर एउटा एनसिआइटीमा भएको थियो हजुर अनि त्यहाँ टिमहरू ठ्याक्क एसोसिएसन बनाएर अनि गएको थियो त्यहाँ अब मजाले प्लस म्याच भइरहेको बेलामा अब सपोज एउटा टिमको के एउटा इन्स्ट्रुमेन्ट बिग्रियो होइन भने अर्को टिमले दिँदैन क्या उनीहरूको आफ्नै बिग्रिन्छ भन्ने रिस्कमा त्यसरी दिदिने पनि भएको छ क्या होइन सो त्यो भनेको चाहिँ एउटा चेन्ज इन एउटा हुन्छ नि एउटा युनिटीको गर्दाखेरि सो त्यसले गर्दाखेरि चाहिँ एउटा झ्याप्पै एउटा माइलेज लिएको चाहिँ सो वान अफ द रिजन चाहिँ यो पनि हो कि म्याच बाहिर चाहिँ फुल्ली फ्रेन्ड म्याचमा चाहिँ कम्पिटिसन चाहिँ कम्पिटेटिभ स्पिरिट त हुनु पऱ्यो नि स्पोर्ट्सम्यान स्पिरिट चाहिँ अब भइरहेको छ नेपालमा अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले भनेको चाहिँ हामीले योभन्दा अगाडिको पडकास्टमा नि भनेको थियो एउटा चाहिँ कम्पिटिङ पार्टनर्स भनेर भन्नुहुन्थ्यो कि हाम्रो एकजना गेस्टले साझा प्रधान भन्ने बेस्ट पानीको उहाँले चाहिँ कम्पिटिसन होइन अरे क्या कम्पिटिङ पार्टनर्स हो अरे क्या त्यो हो भने चाहिँ एकदम सँगै ग्रो गर्न पाइन्छ भनेर भन्ने कुरा हो पनि अब अहिले त्यो रोबोट कम्पिटिसनमा भाग लिने भोलि गएर एउटा स्टार्टअपको को ओनर को फाउन्डर हुनसक्छ के थाहा होइन लाइक अहिले नि ठ्याक्क एउटा टिम छ ग्याब्रियल भन्ने टिम हजुर उनीहरूले कम्पनी नै स्टार्ट गरेको छ कम्पनी गएर अब ठ्याक्क डिफ्रेन्ट सामानहरू बनाउनेदेखि लिएर त्यसपछि अब ठ्याक्क बाहिरबाट सामान मगाएर सप्लाई गर्ने त्यस्तो कामहरू चाहिँ गरिरहेको छ एक किसिमले स्टार्टअप नै भयो टिमको लागि अब पछि गएर झन् ग्रो हुँदै जान्छ एभ्री टिमले अन्टरप्रेनरसिपको त्यसले त्यही भएर अब म एउटा क्वेसन सोध्छु तपाईँ त डेभलपमेन्ट स्टडिज ब्याकग्राउन्डको होइन अनि तपाईँ चाहिँ आइएसएमटी भने चाहिँ आइटी ब्याकग्राउन्डको होइन सो हाउ डिड यु गाइज मिट अनि यो भिजन कसरी आयो सो एक्चुली अराउन्ड यो चाहिँ खासमा के भएको थियो भने एउटा इभेन्ट गरिरहेको थियौँ हामीले हजुर युथ समिट नेसनल युथ समिट भनेर हजुर त्यति बेला भलिन्टियरहरू कल गरिरहेको थियो हजुर अनि भलिन्टियर कल गर्दा चाहिँ म आएको थिएँ हजुर खासै अब त्यति बेला युएसएफलाई गरिरहेको थिएँ सर्टिफिकेट पाइन्छ भनेर लोनमा आएको थिएँ अनि खासै स्किलहरू केही थिएन अनि अब के भनौँ टाइपको भइरहेको थियो अनि त्यति बेला ठ्याक्क अब स्किल सोध्दा भिडियो एडिटिङ भन्दै थियो अनि भिडियो एडिटिङ खासै त्यस्तो राम्रो आउँदैन थियो तर त्यति बेलै मैले भिडियो एडिटिङ चाहिँ सिकेँ हजुर अनि त्यसपछि अरू कामहरू पनि अब इभेन्ट 1 महिना बाँकी थियो इभेन्टको लागि एभ्रिडे यसरी काम गरेँ जोइन गर्दा भलिन्टियर थिएँ एट द एन्ड अर्गनाइजर थिएँ सो यस्तो भएको थियो लाइक हामी ठ्याक्क 12 सकेपछि उसले 12 फ्रम ट्रिनिटी गराएको थियो मैले ए लेभल्स गराएको थिएँ ब्राइङमेन्टबाट म पनि ए लेभल्स हो उहाँ पनि ए लेभल्सै हो क्या बल्ल आएर क्या सो ओके देन ए लेभल्स भएको थियो होइन सकिसकेपछि वी ह्याड एउटा अब के पढ्ने कसो गर्ने के पनि छैन एन्ड फ्री टाइम होइन सो केही न केही गराउन भनेर मी एन्ड फ्यु अफ फ्रेन्ड्स फ्रम ब्राइङ स्कुल एन्ड प्लस बाहिरको सबैजना इन्भल्भ हुनुपर्छ भन्ने खालको त्यो एउटा प्लानिङमा चाहिँ के आयो भन्दाखेरि लेट्स मेक प्रोग्राम जहाँनिर चाहिँ नेपालमै अवसर छ भनेर गरिदिने भनेर के सो बिकज त्यो टाइममा हामी आफै पनि बाहिर जान्छ कि जाँदैन नट स्योर होइन आफैले अप्लाई गरेर बसेको थिएँ मैले बट स्टिल नेपालमै अवसर छ भनेर एउटा गरिदिउँ न भन्ने खालको एउटा ऊ आयो फिलिङ देन त्यही इभेन्टमा चाहिँ वी मेट होइन हामी मात्र होइन अरू धेरैजना सो त्यति बेला चाहिँ एउटा राम्रो नेटवर्किङ भएको थियो है सो त्यति एउटा टाइममा दिस वाज द प्लेटफर्म यहाँ आएर नै हामीले प्रोग्राम्सहरू अर्गनाइज गर्ने सबै कुराहरू यहीँ गरेका थियौँ सो त्यही हो अब अनि अर्को कुरा चाहिँ अब भ्युअर्सहरूलाई हामी उहाँ घरकै रेस्टुरेन्टमा छ उहाँको भनौँ कोचिना मिठो छ होइन अनि द्याट्स द भेन्यू अफ दिस अनि
त्यो एकदम स्मेल र यो अरोमा र यो ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो छ अनि one other thing मैले एकदम कम्प्लेन्स देखेको when we do a podcast and we usually let the entrepreneurs or the organizers whatever let them be free हुन्छ नि फोन आइरहेछ भने let them pick it up किनकि business always takes second burner when you're promoting but for us like business takes the second step we're there just as observers पनि अनि what do you think about that अलिकति मान्छेहरूले प्रोफेसनलिजम भन्ने क्वेसन आउँछ I'm gonna go to that in terms of this पनि प्रोफेसनलिजम भन्ने कुरा आउँछ हामीहरूको चाहिँ के हुन्छ भने मान्छेलाई फेरि कुराइदिने 30 मिनट हैन टाइममा तर अनि भिडियो एडिटिङ यताउता अनि देखाउने कुरामा चाहिँ प्रोफेसनल भइदिने तर एक्चुअल काममा चाहिँ प्रोफेसनलिजम छैन हाउ डु यु ट्याकल द्याट इन अ डेली बेसिस बिकज आई नो इन्जिनियरिङमा चाहिँ कमै होला त्यो बट देन खासै के हुन्छ भने लाइक अब अहिले नि अब कति ठाउँमा यस्तो हुन्छ जाँदा चाहिँ अब ठ्याक्कै टाइम दिया हुन्छ हजुर क्लासमा गएर बिजी भए यताउति भए अन्त नभेट्नेहरू त्यस्तो एभ्रिडे प्रब्लमहरू आइदिएर हुन्छ अब त्यसलाई अब प्यासन चाहिँ चाहिन्छ अब प्यासन नै राखेन भने त अब काम नै हुँदैन किनभने अहिले वी आर इन निड भनौँ न अनि अब लाइक अब एउटा स्पोन्सर खोज्न गइरहेछ यहीँबाट आफै अब ठ्याक्कै हल्का कुरायो भनेर आफै रिसाएर गइदियो भने त त्यो काम नै भएन प्लस एउटा यस्तो छ अब लाइक when we go to the seniors people होइन कुर्नै पर्छ भन्ने खालको त्यो एउटा छँदैछ होइन एन्ड फर इक्जाम्पल 10:30 मा बोलाएको छ भने वी हेभ टु बी देयर एट 10:30 एनी हाउ हामीलाई थाहा हुन्छ मेबी हाफ एन आवर लेट हुन्छ भनेर होइन बट स्टिल हामी त्यो टाइममा पुग्नै पर्ने हुन्छ कि बट वेन वी कल जुनियर्स हामी आजकल चाहिँ वी नो द्याट दे आर गोइङ टु बी लेट सो त्यो अनुसारले बोलाउँछौँ कि आजकल सो 1 घन्टा अगाडि नै कल गरिदिने एन्ड 1 घन्टा अगाडि भेट्दिने पनि आइपुग्यो 1 घन्टा अगाडि उनीहरू आउँछ होइन देन आई नो 4-5 जना आउँछ आउनेहरूलाई बस्दै गर चिया कफी खाँदै गर भन्ने एन्ड देन विल जस्ट बी लाइक 50 मिनट्स चाहिँ हामी ढिलै आउँछौँ क्या बिकज वी नो उनीहरूसँग सुरु गर्छ त्यसपछि ठ्याक्क अर्को 1 घन्टापछि अरू एकजना आएर हुन्छ क्या सो त्यो गर्नको लागि विल ट्राई टु एउटा हुन्छ नि बिचमा एउटा सो द्याट अगाडि आउनेहरूलाई पनि गाह्रो नहोस् होइन प्लस हामीले केही न केही चाहिँ एउटा इन्गेजमेन्ट यो गरिरह है भन्ने खालको एउटा केही न केही चाहिँ दिएरै बोला हुन्छौँ होइन डिफ्रेन्ट प्रोग्राम्समा फर इक्जाम्पल अब बिहान 9 बजे भेटौँ भन्दाखेरि मेनी पिपल कतिजना त अगाडि पनि आइरहेको हुन्छ 8:45 मा आएर बसिरहेको हुन्छ होइन फ्यु पिपल एकदम हुन्छ नि हाफ आवर एकदम ढिलो आउने कोही चाहिँ अब सिधै उतै आउने टाइपको जस्तो नि भइरहेको हुन्छ द थिङ इज यो कुरा चाहिँ इट सुड बी लाइक फर्स्ट अफ अल चाहिँ हामीले यदि कल गऱ्यौँ होइन देन इफ वी लेट देन उनीहरूले भन्नुपर्छ कि लेट भयो भनेर कि सो त्यो भइसकेपछि सबैजना अगाडि आएर मलाई लेट भयो भने नेक्स्ट टाइम आई नेभर बी लेट विथ द्याट ग्रुप के हजुर होइन सो त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुनुपर्छ जस्तो लाग्छ मलाई अनि एउटा कुरा चाहिँ मलाई मन परेको तपाईँहरूको बारेमा चाहिँ बिकज वी वर अबाउट टु डु दिस लाइक अ विक बिफोर पनि होइन बट देन यु इन्फर्म मी होइन इट वाज गोइङ टु बी पोसिबल यु डिन्ट मेक अस डु इट लास्ट मिनट यस्तो सम्भव भएको छ कि हामीलाई होइन हामी भेन्यूमा पुगिसकेर होइन हामी पुगिसकेपछि अनि मेसेज आएको छ क्या लाइक सुड बी डु दिस भन्दा अनि त्यहाँ चाहिँ डिसरेस्पेक्टफुल इन टर्म्स अफ अदर पिपल्स टाइम आई डोन्ट केयर होइन इफ युआर डिसरेस्पेक्ट टु फिल टु मी इन फ्रन्ट अफ मी आई डोन्ट केयर म त को हो र तर माई टाइम इज एज इक्वल टु योर्स किनकि यो फ्युचर अर्थमा हामीसँग अरू रिसोर्सेस इन्फाइनाइट होला होइन अरू एक्स्ट्रा टाइम चाहिँ फाइनाइट छ क्या अन्टिल वी फाइन्ड लाइक द इमोर्टल पिल होइन आई डोन्ट नो इफ समबडी इज गोइङ टु फाइन्ड द्याट अनि त्यो कुरालाई चाहिँ अलिकति चाहिँ एकदम कसैको एटिट्युड चाहिँ फेरि होइन मान्छेलाई अलिकति कुराउनै पर्छ मेरो भ्यालु बढ्छ भन्ने खालको एटिट्युड पनि धेरैमा देखिन्छ कि त्यो अनि हजुर लास्ट विकको कुरा गर्नुभयो भने त लास्ट इयर हाम्रो एउटा अर्को प्रोग्राम थियो अनि त्यहीमा बिजी थियौँ अनि त्यो होइन नो आइ एम नट टकिङ अबाउट द्याट नो आइ एम नट टकिङ अबाउट आइ एम एक्चुली सेइङ यु गाइज वर डिसेन्ट इनफ टु से द्याट त्यही ठाउँमा चाहिँ अरू मान्छे भएको भए चाहिँ कसै गर्छ भने दिज आर द थिङ्स वी निड टु चेन्ज क्या तपाईँहरूले पनि यो कम्पिटिसनहरू गराउँदाखेरि लाइक वाट आई वाज ट्राइङ टु एड्रेस इज द फ्याक्ट द्याट त्यो अडियन्स एन्ड इभन पार्टिसिपेन्ट्सको जुन इन्टेलेक्चुअल लेभल छ नि द्याट निड्स टु ग्रो एन्ड त्यो ग्रो गराउन लागि पनि यस्तो यस्तो कुरा हुन्छ जस्तै प्रोफेसनलिजम कति बेला देखिन्छ नि इफ यु कम्प्लिट द टास्क इन अ गिभन टाइम राइट तपाईँहरूले पनि अब रोबोट बनाउँदाखेरि अब हुन्छ नि यो यति डेडलाइनमा गराएर त्यो दिन रेडी भएन भने यु गाइज हेभ टु बियर द कन्सिक्वेन्सेस भन्नुहुन्छ नि होइन तर सर्टेन कुरामा के हुन्छ नि कन्स्ट्रक्सनको कुरामा यताउताको कुरामा असारे विकास अल अफ दिज आर द लाइक यो सब के भनेको त ब्याकलगको कुरा हो कि आई वाज नट एड्रेसिङ द फ्याक्ट द्याट यु क्यान्सल्ड इट आई वाज एड्रेसिङ द फ्याक्ट द्याट यु ह्याड द डिसेन्सी टु से द्याट यु ह्याड सम अदर थिङ पनि होइन प्रोफेसनलिजम हो द्याट इज प्रोफेसनलिजम होइन थ्याङ्क यू गाइज हुन्छ नि सो इफ यु क्यान लर्न समथिङ फ्रम पिपल होइन दिज आर थिङ्स यु क्यान लर्न
अनि अर्को एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको मैले यही कुरा भन्नुभयो हजुरले अब ठ्याक्क नेपालमा नि के भइरहेछ भने कम्पिटिसनहरू हुन्छ हजुर तर के हुन्छ भने अब बिचमा बिग्रिदिने अनि लास्ट डेमा गएर बनाएर ठ्याक्क इभेन्टको डेमा नि बनाएर हुन्छ अनि त्यति बेला अब भर्खर बनाएछ टेस्ट के गरेको छैन अब गएर खेलायो भने त्यो बिग्रिने चान्स त धेरै छ आई अन्डरस्ट्यान्ड द्याट त्यही भएर हामीले के गरिरहेछौँ भने अब लाइक हामीले डेडलाइन ल्याएको छौँ एउटा त्यो डेडलाइनभित्र कम्प्लिट गर्नुपर्ने प्लस अर्को के छ भने हाम्रो अब इभेन्टभन्दा 10 दिन अगाडि एभ्रिडे प्र्याक्टिस राखिरहेको छौँ विथ अब लाइक इँटाहरू भयो त्यसपछि ठ्याक्कै ग्राउन्डमा ड्राइभहरू त्यो गर्ने प्लस वेपन चेक गर्नलाई इँटाहरू त्यो युज गर्ने अनि त्यसले गर्दा के हुन्छ भने अब ठ्याक्क कति जति नि एररहरू आइरहेको हुन्छ नि त त्यो चेक गर्न मिल्यो त्यो 10 दिनको भित्रमा अनि ठ्याक्क त्यसलाई अपग्रेड गर्न मिल्यो अनि त्यसले इभेन्टको डेमा चाहिँ त्यसलाई खासै इफेक्ट नपर्ला अनि मजाले म्याच खेल्न सकोस् सी प्रोफेसनलिजम यसरी सिक्ने हो यु पुट इन डेडलाइन्स होइन लाइक यु सेड तपाईँहरूले अघि त्यो अर्को इन्टरभ्यू उयो छ अनि त्यसमा नि भन्नुभएको थियो नि लास्ट इयर हामीले एउटा सर्टेन कुराहरू चाहिँ मिस गऱ्यो यो वर्ष चाहिँ हामी त्यही कुराहरूबाट सिकेर चाहिँ गर्नु दिस इज ग्रोथ होइन त्यही ठाउँमा लाइक how do you get feedback, like how do you understand feedback, like last year I did this event, these are the bad things, like how do you react to it, like एकदम vile comment आयो कतैबाट like Facebook मा YouTube मा or any social media platform, even face to face त कसैले नि भन्ने हिम्मत त गर्दैन आजकल होइन everybody is कीबोर्ड वारियर्स बिकज म वान अफ द कुरा होइन हामी अहिले दारी पाल्छौँ कपाल पाल्छौँ होइन सो इभन फ्यामिलीले के भन्नुहुन्छ भन्दाखेरि अरूले के सोध्छौ भन्ने खालको चाहिँ एउटा आउँछ नि त म जस्ट के भन्छु भन्दाखेरि अरूले के सोध्छ भन्ने होइन मैले आफूले आफूलाई के सोध्छु भन्ने कुरा हो होइन इट डजन्ट म्याटर अरू होल वर्ल्डले के सोध्छ भने मलाई ओन्ली फ्यु पिपलले के सोध्छ भन्ने मात्रै म्याटर हुन्छ भन्ने खालको कुरा हुन्छ होइन फर इक्जाम्पल अनिल केम टु मी अनि भन्यो एकदमै नराम्रो भएको छ तिमी होइन जस्ट कट इट भनेर म काट्छु बट नयाँ मान्छे आएर राम्रो देखाएको छ नकाट भन्यो भने चाहिँ त्यो गर्दिनँ क्या म बिकज इट डिपेन्ड्स कस्तो मान्छेले भनिरहेको छ भन्ने खालको त्यो पनि आउँछ एउटा त होइन सो सेम कुरा होइन जस्तै अब हजुरले नेगेटिभ कमेन्ट्सहरू यताउति भन्नुहुन्छ नि फर्स्ट अफ अल इफ द नेगेटिभ कमेन्ट राइट हो होइन त्यो चाहिँ अब हामीले एक्चुली मिस्टेकै गरेको हो भने वी एक्सेप्ट इट सो अपोलोजाइज गर्नै पऱ्यो होइन अपोलोजाइज गरेर त्यसपछि इफ इट्स नट अ बिग डिल होइन सो कहिले कहिले काहीँ चाहिँ यत्तिकै उडाइदिन्न भन्ने खालको पाराले आएको छ भने वी जस्ट इग्नोर इट जस्ट गरेको छ भने जस्ट इग्नोर इट होइन एन्ड जस्ट कन्टिन्यू आवर हामीले जे गरिरहेको छौँ होइन वी जस्ट बिलिभ द्याट हामीले जे गरिरहेको छौँ त्यो हुन्छ एन्ड त्यसरी चाहिँ हामी कन्टिन्यू गर्छौँ होइन वा त्यो एकदम त्यो सानो कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ त्यो होल प्रोसेस नै कसरी इम्प्रुभ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ क्या प्लस आई लाइक योर अप्रोच है 10 दिन प्र्याक्टिस लगातार गरेर नि इट गिभ्स यु like a lot of mental space हुन्छ नि I like that from the fact that UFC मा पनि they don't let you do anything else for 14 days before a fight किनकि you have to be in constant like state of like I'm gonna compete, I'm gonna fight X person on this day अनि त्यो बेला उनीहरूको त्यो हुन्छ it's all about the mental preparedness होइन त रिवाज like हामी पनि अब तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ we have to look behind what backgrounds these guys have like and then we might not remember it at the point तर like whenever you mention these and that and this and that like it clicks oh यहाँ पढेको थियो यताउता गरेको थियो this happened with us with सुरत दाई सुरत गिरी थाहा छ तपाईँहरूलाई सुरत गिरी सुरत सो हिज अनियन फिल्म्स भन्ने उहाँको रहेछ होइन छ उहाँ वान अफ द ओल्डेस्ट ब्लग होइन 2009मा ब्लग सुरु गरे होइन अहिलेसम्म चलिरहेछ क्या कति मान्छेको त सुरु भएर बन्द हुन्छ होइन अनि गिभ अस दिस बुक कल 4 hours वर्क विक बाई टिम फेरेस होइन मैले पढेँ क्या पुरै होइन अनि आई रेड इट जस्ट फर द सेक अफ ह्याभिङ अ गुड कन्भर्सेसन विथ हिम लाइक वाट डज दिस गाई लाइक वाट बट देन आई लर्न समथिङ फ्रम द्याट क्या हुन्छ नि द्याट वाज एन एडेड एडभान्टेज आई डिन्ट लाइक एक्सपेक्टेड लाइक यु सेड हुन्छ नि समटाइम्स कताबाट के हुन्छ थाहा पनि हुँदैन अनि फिडब्याक भन्ने कुरालाई पनि हुन्छ नि त्यसरी हुन्छ रिवाजले पनि अस्ति हामीलाई भन्दै थियो क्या इट्स अल अबाउट पर्सेप्सन पनि पर्सेप्सन कसरी राख्छ यताउता राख्छ भनेर अनि हाउ डु यु लाइक म्यानेज दि लजिस्टिक्स यसमा जस्तै आर्डुइनोजहरू अनि रास्पबेरी पाइजहरू अथवा तारहरू ट्रान्जिस्टर्सहरू यताउता मगाउनु पर्छ कति अलिबाबा मगाउनु पर्ला कति इन्डियाबाट मगाउनु पर्ला
So how do you address that? अब खास अब के छ भने नेपालमा सामानहरू अब 35 केजीको हामीले गर्दा हो 35 केजीको लागि इलेक्ट्रोनिक्स अब सामानहरू खासै केही पाउँदैन त्यहाँभित्र लाग्ने सामानहरू अब मेटल नेपालमा यो वान अफ द विकनेस पनि हो तर भित्र लाग्ने सामानहरू केही पाउँदैन नेपालमा त्यही बाहिरबाटै मगाउनुपर्छ अब बाहिरबाट सिपिङ गरेर मगायो प्लस सिपिङ गर्नुपर्छ प्लस भन्सार तिर्नुपर्छ भन्सारमा चाहिँ कतिको ह्यासल हुन्छ यस्तो सामानहरू ल्याउँदा तिमीहरूले बेच्न ल्यायो भन्ने खालको त्यस्तो भइरहन्छ तर खासै के छ भने लाइक अस्ति नै हामीले सामानहरू मगायौँ त्यहाँ चाहिँ भन्सारबाट अब ठट्ट कलेजबाट आएको टाइपले अनि त्यसपछि केही भइरहेछ भन्दा चाहिँ मिलाइ चाहिँ दिनुभएको थियो हल्का हामीलाई यस्तो हुन्छ लाइक ह्युज नम्बरमा आउँदैन थोरै अलिअलि आएको हुन्छ सो उनीहरूले बिलिभ चाहिँ गर्छ लाइक यो चाहिँ बेच्न ल्यायो होइन आफ्नो इन्डिभिजुअल कामले ल्यायो भनेर चाहिँ प्लस मैले भने भर्खर होइन सो यो एउटा मेन विकनेसै भइरहेछ क्या बिकज नेपालमा आफै प्रडक्सन गर्न सकेको छैन प्लस नेपालमा इजिली इन्डस्ट्री थोरै भइसकेपछि जसले रोबोट बनाउनेहरू पनि थोरै भइसकेपछि धेरै एकैचोटि ल्याउन नमिल्ने होइन प्लस अहिलेको यो चारवटा टिम भनेको बेस्ट टिमहरू होइन अनि वान अफ द बेस्ट भनौँ अरू पनि छ होला सो त्यसपछि गएर के छ भन्दाखेरि अब सामान ल्याउने बेलामा चाहिँ वी ट्राई टु फाइन्ड सम पिपल जो आइरहेछ साथीभाइहरू होइन सो उनीहरूको ठाउँमा सिप गरिदिएर अनि आउँदाखेरि ल्याइदेऊ भन्ने खालको त्यस्तो पनि गरेर हुन्छ बेला बेलामा बट इट्स नट पोसिबल होइन जस्तै अब अहिलेको इभेन्टमा चाहिरहेको छ अब कोही पनि आउने छैन होइन सो अलिकति अगाडि भएको भए अब धेरैजना फर्किरहेको थियो है समर ब्रेकमा फर्किरहेको थियो त्यसरी चाहिँ एउटा टाइम मिलाएर चाहिँ आइरहेछ भने चाहिँ हामीलाई सजिलो हुन्छ नभए चाहिँ एकदम महँगो पर्न आउँछ कि यो जस्तो भन्सार संसार तिर्ने होइन प्लस अलिकति बढी मान्छे पनि इन्भल्भ हुन्थ्यो होला क्या यदि सामानहरूको किनकि इजी एक्सेस हुने बित्तिकै मान्छेलाई मोटिभेसनै अर्कै हुन्छ नि त म अब कुनै नेपालमा यत्रो रेस्टुरेन्ट छन् होइन त्यही भएर मान्छे अहिले त वात्तै बढायो नि तपाईँहरूले नोटिस गर्नुभएको छ मैले त एकदम नोटिस गरेँ है म त 5 वर्ष चाहिँ फर्केर आएको डाइरेक्ट अनि मलाई त केही पनि थाहा थिएन म आउँदाखेरि त 200 रुपियाँमा त के आउँथ्यो 200 रुपियाँमा केही पनि आउँदैन आउँदैन डेट जानलाई पनि पुग्दैन है म कस्तो समाजमा बसिरहेको रहेछु अब आफै इमेजिन गर्नु होला अनि त्यहाँ चाहिँ अब एभाइबिलिटी हुँदैन अनि मान्छेले अब मैले कसरी गर्ने भन्ने क्वेसन नै थाहा हुँदैन भिडियो हेर्छ युट्युबमा अब 50-60वटा अब एमआइटीको भिडियो हेर्ला अथवा केही भएन भने पनि रोबोट ब्याटरको भिडियो हेर्ला अथवा मिथ बस्टर्सहरूको भिडियो हेर्ला अब यो सामान मैले मेरो उसमा पाउँछ भने कसरी थाहा हुने क्या पिभिसी पाइप किन्न जाने ठाउँ पनि थाहा हुँदैन क्या हार्डवेयर स्टोरमा गएर लिएर आउने हो पिभिसी पाइपबाट त्यो बनाउन सकिन्छ के भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ त्यो ग्लु गनलाई अथवा हट गन कहाँ पाउने भन्ने थाहा हुँदैन अनि यस्तो इस्युजहरूलाई चाहिँ ट्याकल गर्नको लागि तपाईँहरूलाई केही सजेसन्सहरू दिनुभएको छ यो रोबोट बनाउने मान्छेहरूले पार्टिसिपेन्ट्सहरूले मेन त अब रिसर्चमै डिपेन्ड हुने हो अब कतिको रिसर्च गर्छ किनभने अब केही तपाईँले किन्नु पऱ्यो भने यत्तिकै गएर किन्नु भन्दा नि अब रिसर्च गरेर त्यो सामानको बारेमा कहाँ पाउँछ कहाँ बेस्ट हुन्छ किनभने अहिले इन्टरनेट सोर्स हो इन्टरनेटमा जे नै छ सो अब इन्टरनेटमा मजाले रिसर्च गऱ्यो भने सब पाइने हो त्यो एउटा रिसर्च गर्ने तरिका सिक्नु पऱ्यो अनि अब कसरी अब कसलाई ट्रस्ट गर्ने कुन साइडलाई ट्रस्ट गर्ने कुन साइडलाई ट्रस्ट नगर्ने त्यो चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो हुलाक पनि नराम्रो छैन अब रास्पबेरी पाईको वेबसाइटमा गयो आर्डुइनोको वेबसाइटमा गयो उनीहरूले बेचिरहेको हुन्छ त्यो डाइरेक्ट यहाँ मगाउन पाएको भए कति सजिलो हुन्थ्यो होला त्यो भरसारको त्यो ह्यासल डिल गर्न नपरेको भए लाइक इट इम्पावर्स द हुन्छ नि पर्सन टु डु द्याट अब अहिले अलिकति इम्प्रुभ भएको छ किनकि यो अब अनलाइन पेमेन्ट्स होइन यताउता बट देन त्यही त्यो नेपालको पैसा बाहिर नजाओस् भन्ने द्याट इज लाइक सो त्यो पनि वान अफ द पोलिसी हो जसले चाहिँ एउटा हुन्छ नि एउटा अब्स्ट्याकल भएर अथवा ब्यारियर भएर बसिरहेको छ कि सो फर इक्जाम्पल वान अफ द रिजन मेबी इकोनोमिकल्ली होइन सो बाहिरबाट सामान धेरै आउँछ एन्ड अल इम्पोर्ट धेरै गर्छ भन्ने खालको कुरा नि छ बट एट द सेम टाइम यहाँनिर भन्दा बाहिर सस्तोमा पाउँछ भने त यु सुड अभियसली बाई फ्रम अब्रोड नि होइन त्यो पनि छ फेरि सो इट्स एउटा डिलेमा त डिलेमै हो बिकज गभर्मेन्टको साइडबाट सोच्दाखेरि पनि होइन बट एज अ इन्डिभिजुअल हामीले सोच्दाखेरि चाहिँ एटलिस्ट नेपालमा नभएको सामानहरू चाहिँ इट सुड बी ट्याक्स नभइकन आओस् फर इक्जाम्पल हामीले अब बाइक्स एन्ड भेहिकल्स होइन नेपालमा नै बन्दैन बाहिरबाट ल्याउनै पर्छ एन्ड वी आर पेइङ सो मच होइन सो इन्स्टिड अफ त्यो कन्ट्रोल गर्नुको सट्टा मेबी बरु इयरली यतिवटा मात्रै ल्याउने भन्ने खालको त्यस्तो सिस्टम ल्याइदियो भने इट वुड बी बेटर के इन्स्टेड अफ कन्ट्रोल गर्नको लागि ट्याक्सलाई चाहिँ 200% कति छ होइन सो त्यो गर्नुभन्दा सो एउटा यस्तो खालको चेन्जेसहरू आइदियो भने चाहिँ इट वुड बी भेरी इजी फर एभ्री वान टु वर्क के जस्तै अब हामीले इभन रेस्टुरेन्टमा मसिन्सहरू ल्याउनु पऱ्यो भने
इट्स नट इजी के. सो बाहिर नेपालमा भन्दैन, बाहिरबाट ल्याउनुपर्छ भन्छ एन्ड अल. त्यसपछि फेरि यो होलसेलर एन्ड डिलर. फर इक्जाम्पल मसिन कस्ट 1.5 लाखको मसिन छ भने बाहिर पर्ने यहाँनिर आउँदाखेरि 3.5 लाख 4 लाख पुग्छ कि. सो त्यो प्रब्लम्सले चाहिँ मेबी त्यसले गर्दाखेरि पनि हाम्रो जब क्रिएट नभएको होला नेपालमा. अब सायद अब चेन्ज हुन्छ कि, किनकि अब एज अफ लास्ट विक अब रेकर्डिङ दिस भिडियो पर्सनल प्यान नम्बरहरू ल्याउनलाई भनेको छ. अनि 1000 भन्दा माथिको ट्रान्ज्याक्सनमा प्यानकै थ्रु जानै पर्छ भन्ने भइसक्यो. अनि देयर इज गोइङ टु बी अ लट अफ ट्याक्स कलेक्टेड, किनकि योभन्दा अगाडि चाहिँ एकदम इन्फर्मल इकोनोमी थियो नि. आइम नट गोना कल आउट पिपल, बट how many people actually pay taxes from a private corporate job or corporate त्यसलाई तर like how many people paid income taxes? I don't think a lot of people. Informal economy थियो. Then this streamlines all of that process. अब यताबाट आयो भने पैसा like at least like decrease the like customs price नि त हुन्छ नि. customs पनि त्यही नै भयो भने त बात नै गाह्रो हुन्छ नि त, किनकि यताबाट नि ठ्याक्क गइरहेको छ बट इन्फ्लेसन त अति भयो नि त. अनि एट द सेम टाइम डेभलपमेन्ट पनि भइरहेको छैन भनेर चाहिँ अलिकति गभर्मेन्ट सेक्टरलाई चाहिँ अलिकति पेल्नै पर्नुपर्ने है. तर फेरि यस्तो छ लाइक हाम्रो म चाहिँ एज अ डेभलपमेन्ट फाइनेन्स अर इकोनोमिक्सको स्टुडेन्टले चाहिँ आई फिल लाइक गभर्मेन्टको के भइरहेको छ भन्दाखेरि अहिले अझ लाइक पावर्सहरू डिभाइडेड छ होइन. पहिलाको अब राजाको बेलामा जो प्राइम मिनिस्टर हुन्छ नि, सो राजा वाज द मेन सुप्रिम पावर. त्यहाँ अहिलेको प्राइम मिनिस्टरहरू भन्दा त्यहाँको प्राइम मिनिस्टर मोर पावरफुल हुन्थ्यो कि, बिकज अहिले त उनी हो नि मेन गाई. भने के छ भन्दाखेरि बिकज पावर डिफ्रेन्ट ठाउँमा सेग्रिगेट भइसकेपछि पनि एउटा प्रपर डिसिजन आउँदैन क्या. फर इक्जाम्पल एकजनाले एउटा डिसिसन लिएर हुन्छ, अर्कोले अर्को काम गरिदिरहेको हुन्छ. सो बिकज त्यो भएको कारणले चाहिँ गभर्मेन्टल्ली चाहिँ त्यस्तो प्रेसरहरू छ. प्लस इकोनोमिकल्ली चाहिँ अब फर इक्जाम्पलहरूले भन्नुभयो नि जस्तै ट्याक्सेसको कुराहरू हाम्रो नेपालमा चाहिँ वेन द ट्याक्स गोज हाई तब मान्छेहरूले ट्याक्स धेरै तिर्नुपर्छ भनेर कामै नगरिदिने खालको सिचुएसन्सले गर्दाखेरि झन् ट्याक्स रेभेन्यू नै कम हुन्छ क्या. सो डिड नट नो दिस. यो सिचुएसन्स कस्तो हुन्छ भने फर इक्जाम्पल इफ यु पेइङ 13% ट्याक्स अहिले लेट्स चाहिँ 10% होइन अरूमा, अनि त्यसपछि 10%को ठाउँमा 2% हो भने एभ्री वान इज गोइङ टु पे द्याट 2% ट्याक्स के. त्यो छल्न खोज्दैन क्या होइन. सो के हुन्छ भन्दाखेरि त्यो 10% अफ सर्टेन पिपल भन्दा 2% अफ मेनी पिपल is going to be more. 2% of 30 million is better than 10% of 10 million. हो. सो त्यसरी हेर्दाखेरि चाहिँ ट्याक्स घटाउँदाखेरि पनि गभर्मेन्टलाई फाइदा हुन्छ भन्ने खालको छ होइन. सो बट यसको लागि चाहिँ अब हामीले यसरी भन्नुभन्दा नै मेबी एउटा प्रपर इकोनोमिक्सले आएर चाहिँ प्रपर एनालाइसिस एन्ड रिसर्चको पाराले भन्नु पर्थ्यो होला होइन. अब सुन्ने भए पो अलिकति हुन्छ जस्तै फर इक्जाम्पल नो आइम गन कल आउट अहिलेको फाइनेन्स मिनिस्टर पनि होइन. ही इज मोर he is well educated, he is more experienced than me or anybody else I know हैन. 25 years राष्ट्र ब्याङ्कमा काम गरेको मान्छे, दिमाग त कहाँ होला क्या त्यो मान्छेको, कति स्मार्ट होला क्या. अनि एट द सेम टाइम मलाई एकदम एउटा ट्रबलिङ फ्याक्ट के भन्दा चाहिँ आई डोन्ट अन्डरस्ट्यान्ड हाउ टु स्टोर माई डेटा इन द क्लाउड भनिदिनु भयो. लाइक इफ यु डोन्ट अन्डरस्ट्यान्ड लाइक हायर सम वान यु क्यान अफोर्ड इट. लाइक हाउ मच डज लाइक an IT person cost, how much would you like how much would it cost for you guys to work for like the finance minister? 50,000, 75,000 at best, like as a consultant. You'd be happy with that, right? Very happy. Like he could explain that whole thing. तर त्यो हायर गर्नको लागि पनि उहाँहरूलाई अब जुन इन्सेन्टिभ दिने मान्छे छैन. उहाँको एडभाइजर्सहरू कस्तो हुनुहुन्छ होला. अब उहाँ अब सर्टेन एजको हुनुहुन्छ, 65 को होला. अब उहाँको एडभाइजर 45 को हुनुहुन्छ. अब एडभाइजरको नि एडभाइजर चाहिँ हाम्रो उमेरको भयो भने कसै त्यो फिल्टर आउट हुन्छ होला क्या, मेसेज हुन्छ नि भने हुन्छ चाइनिज विस्पर जस्तो हुन्छ नि एउटा नेपालमा प्रब्लम नि एउटा यही किसिमको लाग्छ लाइक न्यू जेनेरेसनलाई चान्सेसहरू नदिने सरकारी सेक्टर नपत्याउने ठ्याक्क. अब अहिले नै ठ्याक्क अब लाइक कम्प्युटरमा कुनै सरकारी ब्याङ्कमा जानुभयो भने कम्प्युटरमा बुढो मान्छे बसिरहेको हुन्छ, एउटा कुनै ट्रान्जेक्सन गर्नलाई के गर्नलाई 10 मिनट लाउँछ जस्तो टाइप गरेर. तर त्यही युथ प्राइभेट सेक्टरमा त्यही ब्याङ्कमा जानु भने युथले 1 मिनट 2 मिनटमा गरेर ठ्याक्क त्यही अनुसारको ट्रेनिङ दिनु पऱ्यो. त्यही अब अगाडिको जेनेरेसनलाई अब युथहरूलाई त्यो गर्नु पऱ्यो. सो लाइक वी वर सेइङ लाइक ब्रेकको कुरामा त्यो गभर्मेन्ट अफिसमा त्यो इनइफिसियन्सी हुन्छ भनेको त्यो त झन् पुरानो कुरा हो. लाइक अझ एउटा एकदम रिसेन्ट एकजना सरले भन्नुभएको कुरा होइन, नट गन टेक नेम्स होइन, बिकज द्याट्स वाइ वुड आई टेक नेम्स.
सरले के भन्नुभएको छ भने एउटा ब्याङ्कलाई अप्रोच गर्नुभयो अरे अनि एआईको कुरा गर्नुभयो अरे आर्टिफिसियल इन्टेलिजेन्स म तपाईँको लागि गरिदिन्छु भनेर होइन अनि उहाँलाई चाहिँ के भनेछ भने चाहिँ म तपाईँलाई एक्स अमाउन्ट अफ मनीमा लिएँ अनि तपाईँको काम गरेन होइन 2x रिजल्ट आएन भने म तपाईँलाई एक्स अमाउन्ट अफ मनी रिटर्न दिन्छु भनेर भनेर रहेछ क्या तै पनि लिएन अरे किन भन्दाखेरि चाहिँ गभर्मेन्टमा त्यो सेक्टरमा चाहिँ त्यो लज र पोलिसिज चाहिँ एकदम मर्की रे क्या लाइक इट डज लाइक दे डोन्ट हेभ गुड ल्याङ्ग्वेज इन टर्म्स अफ राइटिङ द ल अनि यो कुराकोमा चाहिँ मैले धेरै ठाउँमा तपाईँहरूको यो क्लाउडको सेक्टरमा अनि तपाईँको डेटा सेक्टरमा रोबोटिक्सकोमा पनि सर्टेन कुराहरूमा यति साइजभन्दा माथिको ल्यायो भने चाहिँ यो अर्कै इक्विपमेन्ट हुने हेभी इक्विपमेन्ट हुने भन्ने रहेछ मलाई त थाहा पनि थिएन म गएर बुझ्दाखेरि चाहिँ ए भन्ने भयो अब आई डोन्ट रिकल द एक्ज्याक्ट साइज अनि उहाँहरूलाई चाहिँ फेसिलिटेटर भन्यो भने प्रब्लम क्रिएटर भन्ने चाहिँ अलिकति बढी चाहिँ देखेँ क्या डु यु फिल लाइक द्याट हुन्छ नि अब म यहाँ एकदम सर्भिस गर्न आएको भन्दाखेरि म यहाँ बाटोमा यहाँ ए यो प्रब्लम रहेछ भनेर देखाइदिन आएको जस्तो फिल हुँदैन तपाईँलाई कसलाई हुन्छ ठ्याक्क लाइक अब जहिले नै अब यही फिल हुने हो अब जस्तै कि कुनै सामानहरू ल्याउँदा नि अब ठ्याक्क त्यही अनुसारले ब्यारियरहरू के एभ्री ठाउँमा ब्यारियरहरू चाहिँ हुँदै जान्छ लाइक त्यो चाहिँ इम्पोर्ट गर्न नमिल्ने जस्तै प्लेनमा सर्टेन सामानहरू रोबोटकै सामानहरू लाँदा चाहिँ अब ठ्याक्क लानै नमिल्ने टाइपको हुन्छ त्यस्तो चाहिँ भइरहेको हुन्छ हलो भन्नुभएको इन्डिभिजुअली चाहिँ मान्छेहरू जस्तो आउँदाखेरि चाहिँ त्यस्तो भन्नुभएको कि कस्तो होइन म लाइक गभर्मेन्टको मान्छेहरू भनेको त हाम्रो सर्भिसको लागि हो नि त जति चाहिँ भन्नुहोस् होइन काम राम्रो गर्नुभएको छ लाइक वेयर नट क्रिटिसाइजिङ यु यार 30-40 वर्ष जनताको सेवा गर्न भनेर जानको लागि त धेरै विल पावर चाहिन्छ नि त हामी जस्तो हो र आफ्नो काम गर्छु आफै भनेर हिँड्नलाई होइन के छ र आज गरे नि भयो नगरे नि भयो बदेन वाट किन हुन्छ भने जस्तो लाग्छ लाइक अब नलेज लेभल अब उहाँहरूले अर्कै ठ्याक्क अपब्रिङ्गिङ भयो प्लस उहाँहरूले अर्कै बुझ्नु भएको छ हामीले अर्कै बुझिरहेछौँ नि त अहिले अब नयाँ तरिकाले बुझिरहेछौँ तर उहाँहरू अहिले नि पुरानो कन्सेप्टमा आउँछ अनि त्यो पुरानो कन्सेप्टले गर्दा चाहिँ अब ठ्याक्क यस्तो होला जस्तै कि कपाल पाल्दा नि त्यही हुन्छ मेबी इट्स अल्सो बिकज एउटा मोनोटोनस छ क्या उनीहरूको लाइक फर इक्जाम्पल हजुरले अब कुनै एउटा सानो काम गर्न जानुभयो एउटा पेपर डकुमेन्ट बनाउनु जानुभयो भने देयर इज वान गाई जसले चाहिँ एउटा प्रपर ऊबाट आएको छ कि आएको छैन होइन त्यसपछि अर्को मान्छेले चाहिँ गएर टेक्स्ट पढ्ने अर्कोले गएर चाहिँ साइन गर्ने एन्ड देन त्यस्तो खालको एउटा त्यो ए काम एउटा बी काम एउटा सो इट कुड बी लाइक 5 जना त्यसरी फ्लो बनाउनु भन्दा 5 जना बरु त्यो मान्छे राखेर सबै काम उसले गरिदिने बरु साइन गर्नु छुट्टै मान्छे होला होइन सो त्यस्तो खालको एउटा सिस्टम बन्यो भने चाहिँ मेबी त्यो हुन्छ नि अब सधैँ एउटा मात्रै काम हेरी मात्रै राख्ने भइसकेपछि उनीहरूको माइन्डमै प्रब्लम्स खोजिदिने मात्र भयो क्या प्रब्लम्स खोजिदिने अनि कहाँ चाहिँ अब मलाई यो डिले गर्न मन छैन घरमा के प्रब्लम छ बाटोमा धुलो छ धुवा छ होइन दोज आर द इस्युज अनि अर्को कुरा चाहिँ मैले एकदम अचम्म लाग्यो दुनियाँभरमा जुन कामहरू अटोमेट भइसक्यो होइन त्यही कामको लागि चाहिँ हाम्रो सेवा आयोग र यो उनीहरूले चाहिँ हामीलाई दरबन्दी चाहियो भनेर चाहिँ अहिले त्यो निकालेको छ क्या नामको लिस्ट फर इक्जाम्पल इन्जिनियर्स र मेकानिकल इन्जिनियर्स सिभिल इन्जिनियर्स पब्लिक पोलिसी डिरेक्टर्सहरू बनाउने मान्छेहरू अब प्रबन्ध निर्देशकहरू त म बुझ्छु तर अब तपाईँले भन्नुभयो नि यो फर्म साइन गराएको छैन अरे यार स्क्यान गर अनलाइन बनाएको फर्म ठ्याक्क भ्यालिडेटरले ठ्याक्क दिन्छ अनि तपाईँको यो नागरिकता सही हो कि होइन म्याच गरेको छैन टक्क अब त स्मार्ट आइडी पनि आउनु लागिसकेको हुन्छ त्यो अफिसमा जानै परेन नि हो उसले त आफ्नो त घरमै गर्नु मेन पावर त घट्यो भने प्लस त्यो मेन पावरमा भएको मान्छेलाई बरु जो निर्देशकहरू छ उनीहरूलाई चाहिँ बरु ट्रेनिङको लागि विदेश पठाऊ गरेर गोष्ठीहरू गर्छन् होइन तर एक्चुअल ट्रेनिङ हुँदैन क्या अब जस्तै कि एउटा इन्जिनियरको कुरा पनि गर्दाखेरि इलेक्ट्रिकल इन्जिनियरहरूलाई अब हुन्छ नि नयाँ के भइरहेछ पावर सिस्टम्सहरूमा भनेर विदेशमा पठाउनलाई पहिला पठाउँछ आफ्नै नातेदारलाई पठाउँछ तर यो 24-25 वर्षको मान्छे जसलाई चाहिँ भर्खर उसले चाहिँ ग्रेजुएट गरेर आएको छ उसले गएर कसरी सिक्छ होला त्यही कुरामा जसलाई जोस छ नातेदारलाई पठायो भने त्यहाँ के हुन्छ भने अब घुमेर आउने हो त्यसले सिकेर नि आउने होइन त्यो घुमेर आउँछ यति टाइम वेस्ट गरेर आउँछ जसलाई सिक्नु छ ऊ चाहिँ जानै पाउँदैन क्या अब ऊ घुमेर आयो भने पनि ल म घुमेर आएँ प्रोग्राममा गएँ त्यो प्रोग्राममा गएर मैले एउटा बरु बन्द सत्र गरेर हामीले यो सिक्यौँ भनेर बरु 10-12 जनालाई जम्मा गरेर सिकाइदियो भने पनि हुन्छ नि घुमेर आइज बरु मस्ती गर तर त्यो सिकाइदियो क्या त्यो सिकाइदियो भने चाहिँ के हुन्छ नि एटलिस्ट
केही चाहिँ पाउँछ त्यो मान्छेले अब जस्तै कि तपाईँहरूको रोबोटिक्सको उसमा गयो भने कोही गएर हामी तपाईँहरू फर्केर आयो चिया गफमा भने के रहेछ भनेर सोध्नुहुन्छ नि त्यो इन अ वे चाहिँ तपाईँहरूको लागि हाम्रो लागि थ्याङ्क यू दिदी अनि के अरे तिनीहरूको लागि हाम्रो लागि चाहिँ एकदम ऊ हुन्छ क्या बेनिफिसियल हुन्छ नि कोही साथी विदेशबाट आएछ भने त के रहेछ यार चाइनामा के रहेछ अमेरिकामा के रहेछ इन्डियामा भनेर सोधिन्छ नि हामीले त्यो भनेको के हो इन अ वे त्यो एकदम प्रोफेसनल हिसाबले हामीले सोचेर त होइन तर त्यसबाट पनि सिकिन्छ नि त 4-5 घन्टै बसिन्छ नि त्यसमा तर उसले भनेको कुराहरू यस्तो रहेछ यहाँ यस्तो थियो उस्तो थियो इन्फर्मली पनि धेरै कुरा सिकिरहेको हुन्छ ठिकै हो खासै एउटा उ चाहिँ हो लाइक इट्स एउटा त्यो हुन्छ नि भइरहेको प्रब्लम हो होइन अब जस्तै अब इभन हामी पनि अब जस्तो कोही साथीभाइहरू राम्रो ठाउँमा छ भने मलाई यो गराइदिएन यो मिलाइदिएन त्यो मिलाइदिएन भन्छौँ सो इट्स अल्सो हाम्रो नै मिस्टेक हो कि एउटा एज अ होइन सो हामीले अब फर्स्ट अफ अल चाहिँ हामीले आफूले पनि त्यो कमाउनुपर्छ भने अरूलाई पनि इन्करेज गर्नु भएन प्लस एउटा अर्को कुरा चाहिँ अब कहिलेकाहीँ के पनि भइरहेको हुन्छ भन्दाखेरि फर इक्जाम्पल वेयर इन अ गुड पोजिसन होइन अब 2-3जना साथीभाइहरूले आएको छ अप्लाई गराएको छ होइन अनि ल आफ्नो साथी नै आएछ होइन उसलाई जसरी नै हालिदिनै पर्नेछ हाल्दैन भने फेरि मलाई किन हालिदिनुहोस् भन्छ होइन अब फर्म चाहिँ भर भन्ने मलाई नहाल्ने भन्छ त्यसरी फेरि त्यस्तो खालको प्रेसर्सले गर्दाखेरि पनि इट्स एउटा कम्पल्सन भएको छ प्लस फर इक्जाम्पल मसँग 4-5 वर्षदेखि मिल्दै आएको बेस्ट फ्रेन्ड हि अप्लाइड ऊभन्दा चाहिँ अर्को एउटा साथी चाहिँ क्वालिफाइड थियो अरे होइन भने मेबी मैले चाहिँ उसलाई दिन्थेँ होला आफ्नो साथीलाई किन भन्दाखेरि बिकज अर्को दिएँ भने मेबी उसको र मेरो 5 वर्षको रिलेसनसिप बिग्रिन्थ्यो होला भन्ने खालको त्यो एउटा त्यस मेन्टालिटीले गर्दाखेरि पनि एउटा ऊ भएको छ होइन सो यसको लागि चाहिँ वी सुड ट्राई टु कन्भिन्स त्यो साथीलाई तिमीभन्दा ऊ चाहिँ राम्रो थियो भनेर सो इफ सबैसँग यस्तो चेन्जेसहरू आयो भने चाहिँ अभियसली यो प्रब्लम चाहिँ सल्भ हुन्थ्यो होला सायद तर त्यो पुरा आर्गुमेन्टको एन्डमा चाहिँ अलिकति एकदम चिल मान्छेले चाहिँ के भन्थ्यो भने पुरा यसो हो हो यो सब हो हामी गर्नुपर्छ भ्रष्टाचार हटाउनुपर्छ भन्छ अनि अथवा केही गर्नुपर्छ यो गर्नुपर्छ भन्छ अनि लास्टमा गएर चाहिँ घरमा जाँदाखेरि चाहिँ होइन उसैले रिपिट गरेर हुन्छ क्या जो चाहिँ नि त्यही हो भने यो हामी चाहिँ अलिकति हिपोक्रेटिकै भयौँ धेरै जसो कुरामा अब जस्तै अब हेरिन्छ अब कुनै गेम अफ थ्रोन्स हेरिन्छ यो हेर्छ पुरा ओ यार यो यार पुरा चाहिँ इन्क्लुसिभ छ तिनीहरूको इन्भाइरोमेन्ट होइन सोसाइटी लास्ट इन्क्लुसिभ छ भन्यो अनि घरमा आउँदाखेरि चाहिँ त्यही हो क्या अनि हाम्रो एउटा साथी हुनुहुन्छ जो चाहिँ हाम्रो पडकास्टमा आइसक्नुहुन्छ उहाँको चाहिँ ग्रिन डिसिजन सल्युसन छ अनि उहाँले चाहिँ त्यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ नि क्रिटिसाइज गर्नुहुन्न अरे क्या ह्यासट्याग लज्जित भन्नुहुन्छ अरे क्या किनकि होइन उहाँ नि पार्टिसिपेट भन्नुभएको छ अरे लज्जित भयो त मैले पनि गरेको छु लज्जित छु म भनेर भन्नु ह्यासट्याग लज्जित रे क्या होइन अब थाहा पाउनुहुन्छ होला कस्तो कुरा अरे भनेर हेरे भए चाहिँ लेट्स मुभ अन टु द वान फ्याक्ट है रोबोटिक्समा अनि स्पेसली जहाँ चाहिँ टेक डिजाइन गर्नुपर्छ अनि यो थिङ्किङ अबाउट कम्पिटेटिभ practices यसमा चाहिँ लाइक हाउ यु गोइङ टु पेनिट्रेट लाइक अ बिगर मार्केट हाउ यु गोइङ टु इन्क्रिज द साइज भन्ने कुरा चाहिँ जान खोजेर हो बिकज दिस कैन हेल्प अदर इन्डस्ट्रिज पनि इफ यु द स्ट्राटेजिज यु युज हियर क्यान बी रेप्लिकेटेड इन एनी अदर इन्डस्ट्री एज फार एज आई नो अब अहिले के छ भने अब हामीले कम्पिटिसन गरायौँ त सबले के भन्छ भने ब्याटल किने रोबोट ब्याटल किने त्यो रोबोट ब्याटल के हो भने फर्स्ट स्टेज हो एउटा असलले मेकानिकल इन्जिनियर पढ्नु खान्छ सो प्रोजेक्टमा नि हुन्छ होला आई गेस प्रोजेक्टमा प्रेजेन्टेसन हुन्छ ग्रेड्सहरू दिइहाल्छ नि द्याट्स अ ब्याटल अनि अब यो चाहिँ फर्स्ट स्टेज किन अब ठ्याक्क जुन कुनै इन्भेन्सनको लागि यो फर्स्ट स्टेज जस्तो लाग्छ मलाई हजुर अनि अब यहीँबाट ठ्याक्क एउटा प्र्याक्टिस गर्ने एक्सपेरिमेन्ट गर्ने मौका पाइरहेको अब यहाँबाट यो ब्याटलको लागि एक्सपेरिमेन्ट गऱ्यो अनि त्यसपछि अब एउटा स्पोर्ट्सम्यानसिप नै आयो प्लस अब ठ्याक्क एउटा कमिटमेन्ट टाइप पनि आयो पार्टिसिपेन्टहरूमा अनि टिमवर्कहरू सिक्ने भयो त्यसपछि गएर त्यही नलेजले त्यसले एप्लिकेसन त्यसमा लानु सक्छ अनि सो हाम्रो अब ब्याटल मात्र होइन कि अब नेपालमा यो एप्लिकेसन बेस्ड रोबोट्सहरू आउनुपर्छ भनेर हाम्रो त्यो छ अनि विथिन 4 to 5 इयर्स एभ्री सेक्टरमा आओस् अनि यही अब हाम्रो अहिलेको पार्टिसिपेन्टहरूले गर्छ भनेर हामीले त्यो गरेर एक्सपेक्ट गरेर यो जुन तपाईँले भन्नुभयो एकदम पोइन्टमा छ क्या किनकि हाइपरलुपको कन्सेप्ट हुन्छ नि त्यो एउटा पडमा प्रेसराइज कन्टेनर्सलाई लो प्रेसरमा राखेर
एकदम हाई स्पिडमा लैजाँदाखेरि ट्राभल गर्दाखेरि एयर फ्रिक्सन हुँदैन अनि कतिवटा केसेसमा त्यो लेभिटेट हुन्छ पानीले गर्दाखेरि तल भेपरले गर्दाखेरि अनि त्यो भेपरहरू चाहिँ स्टिम बनेर बाहिर निस्किन्छ पानीको रूपमा रियुज हुनसक्छ त्यसले एकदम फास्ट ट्राभल गर्नलाई मद्दत गर्छ भनेको छ अनि यो चाहिँ अब इलन मस्कले एउटा पेपर लेखिदियो अनि एउटा कम्पिटिसन अर्गनाइज गर्छ अब त्यो कम्पिटिसनमा लाखौँ मान्छेहरूले भाग लिन्छ वर्षमा अब अहिले हिजो कि अस्ति भर्खर एज अफ रेकर्डिङ दिस पडकास्ट कान्तिपुरमा नि यहाँ चाहिँ एकजना दाइ चाहिँ युरोपबाट एउटा कम्पिटिसनमा जाँदा उनको टिम पनि गएर जितेको थियो एन्ड द्याट वी थिङ्क द्याट एज अ बिग डिल हि इज पार्टिसिपेटिङ इभन आई अन्डरस्ट्यान्ड वाइ हि पार्टिसिपेट द्याट्स अ भेरी नोबल कन्सेप्ट त्यही पार्टिसिपेसनबाट नै न्यू टेक्नोलोजिज आउँछ नि त तपाईँको इन्टरनेटको कुरा अब डार्पा बनाउँदा पनि उनीहरूले पार्टिसिपेट गरेर गराएको थियो सबै यो हुन्छ नि यो युएसतिर जुन जुन त्यो एकदम मिलिटरीहरूले पनि उनीहरूले राखेर गर्छ हेभ यु ट्राइड टु कन्ट्याक्ट लाइक द मिलिटरी ओके लाइक बम डिस्पोजलमा नि काम गरेर हुन्छ नि त रोबोटहरूको लाइक मेबी लाइक दे बी इन्ट्रेस्टेड इन लाइक फन्डिङ लाइक दिस इभेन्ट एन्ड ट्राइङ टु गेट मोर पार्टिसिपेन्ट्स इन हजुर मिलिट्रीमा हाम्रो एकजना दाइ नै हुनुहुन्छ गणेश विक्रम सिंह हालले हजुर उहाँले आर्मीको लागि रोबोटहरू बनाउनुहुन्छ जस्तै बम डिस्पोजल रोबोट भन्नु उहाँले बनाउनु भएको अनि प्लस आर्मीलाई बेच्नु अब ल अनि के भन्छ आर्मीले एउटा कम्पिटिसन नै अर्गनाइज गर्छ एभ्री इयर लास्ट इयर भएको होला अब यो नेक्स्ट इयर चाहिँ हुन्छ होला त्यो कम्पिटिसन रोबोटकै हजुर हजुर अब मिलिट्रीमा चाहिने अब जे जस्तो इक्विपमेन्टहरू नि भनेर आउनुपर्ने सो आई गेस त्यहाँ फन्डिङहरू मिलिट्रीले त्यहीमा कम्पिटिसनहरूमा आफ्नो लागि मात्र गर्ने जस्तो लाग्छ मलाई कम्पिटिसन भन्दा नि लाइक उनीहरूलाई चाहिने अब मिलिट्रीलाई जे चाहिन्छ नि त अब प्रोटेक्सनको होला त्यसपछि त्यो होला त्यस्तोहरूमा चाहिँ मात्र उनीहरूले फन्डिङ गर्ने किनकि हामीले इन्डियाको रेप्लिकेट गर्छौँ गो हेड अनि ठिक छ भनौँ न इन्डियाको रेप्लिकेट जस्तै त्यो एउटा फिल्म आएको थियो त्यो इन्डियाको मान्छेहरू गएर एउटा एकदम सर्जिकल स्ट्राइक गर्छ नि उरी त्यो फिल्ममा एउटा रोबोट बनाउँछ नि एउटा फुच्चेले इसरोमा गएर अनि इसरो इन्टरनेसनल इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनबाट रोबोट लिएर आउँछ चरा जस्तो रोबोट त्यो त मिलिट्री फन्डेड हो नि त अनि त्यस्तो कुरा चाहिँ हामीले अडप्ट गर्नुपर्छ जस्तो लाग्छ क्या युएसमा पनि त्यही हुन्छ चाइनामा पनि त्यही हुन्छ रसिया नि हुन्छ इन अ वे प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको चाहिँ हुन्छ नि पिपिपी मोडल भन्छ नि पार्टनरसिप मोडल तपाईँलाई थाहा होला यो गर्दा हुन्छ वाट वर यु गोइङ टु से मैले भने चाहिँ मार्केटको कुरामा जस्तै कसरी स्ट्राटेजिजहरू कसरी ग्रो गर्न सकिन्छ भन्दाखेरि सो यो रोबोटको ब्याटल्स गर्दा गर्दै मेबी पछि गएर यस्तो खालको केही एउटा इन्भेन्सन होला नेपालमै होइन सो मेबी अब जस्तै रोबोटमा ब्याटल गर्दाखेरि कोही अब पेसनेटली लाग्छ होइन पछि गएर उसले चाहिँ अब प्रपर फन्डिङ पायो भने मेबी उसको एउटा केही आइडिया होला जो चाहिँ हामीले अहिलेसम्म सोचेको पनि छैन कि फर इक्जाम्पल चाहिँ अब यो बम डिस्पोजलहरूको यस्तो रोबोट्सहरूको बारेमा सुरुको टाइममा यस्तो आउँछ भनेर कहाँ सोचा नि थिएन मान्छेहरू होइन सो के हुन्छ भन्दाखेरि यस्तो काम गर्दा गर्दै एउटा मान्छेको माइन्डमा स्ट्राइक हान्छ आइडिया अनि उसले हल्का रिसर्च गर्छ देन हि माइट बी एबल टु फाइन्ड अ वे बन्न सक्छ भनेर सो त्यसमा कसैले इन्भेस्ट गरिदियो भने बन्छ क्या सो अनि त्यसपछि मेबी त्यो चाहिँ ग्लोबल होइन सो मान्छेमा वर्ल्डभरिमा प्रब्लम सल्भिङ खालको केही एउटा बन्ला सो त्यस्तै खालको हो मेनली चाहिँ होइन सो हाम्रो मेनली आफैले रोबोट्स बनाउने भन्दा नि वी इन्करेजिङ अदर पिपल टु मेक रोबोट्स सो त्यो भएको कारणले महावीर पुन सरले नै भन्नुभएको थियो अहिले फेसबुकको स्टाटसमा लेख्नु भएको थियो लाइक रिसर्च एक्सपेरिमेन्टको लागि नेपालमा फन्डिङ हुँदैन प्रब्लम त्यही हो अब नेपालमा चाहिँ रिसर्चहरूको लागि एक्सपेरिमेन्टहरूको लागि फन्डिङ नै छैन भयो नि लास्टै थोरै दिन्छ अनि यो फन्डिङहरू चाहिँ इन्क्रिज गऱ्यो भने झन् योमा लाग्ने यो वर्ष चाहिँ बजेटमा इन्क्रिज भएको छ यो वर्ष भएको छ तर स्टिल तपाईँले भनेको चाहिँ लेभलमा चाहिँ भएको छैन अब एन्ड देन एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ नेपालको टोपोग्राफी हेर्नुभयो भने पनि होइन जियोग्राफिकली नेपालमा चाहिँ कुनै पनि विश्वको समुद्र पनि अब त्यत्रो लेक्सहरू छ एउटा सर्टन डेप्थसम्म हामीले गर्न सक्छौँ होइन तर समुद्रको गर्नलाई अब एउटा त्यो होला तर हामी एन्टार्क्टिकाको पनि सिमुलेट गर्न सक्छौँ माउन्ट एभरेस्टको त्यो उसमा गएर एकदम गर्मी ठाउँको पनि गर्न सक्छौँ हाम्रोसँग तराई बेल्टहरू छ अब पुरै हिली रिजनहरूमा नि कुन एड्याप्ट हुन्छ अनि यदि हेर्नु भने नेपालको काठमाडौँकै हेर्नु भने काठमाडौँमा 5 मिलियन पिपल छ मेगा सिटी हो नि काठमाडौँ हेर्ने हो भने इट्स अ मेगा सिटी 5 मिलियन पिपल इट्स अ जायन्ट सिटी अनि तपाईँको एकदम सानो ठाउँहरू पनि छ क्या नेपाल इज अ पर्फेक्ट प्लेस फर एक्सपेरिमेन्ट्स हो त्यो त है अनि इफ वी ओन्ली लाइक
हाम्रो अहिले मिडियन एज युथहरूको 22 छ अरे क्या हाम्रो नेपालको मिडियन एज 22 द्याट मिन्स मोस्ट पिपल इन नेपाल आर 22 इयर्स अफ एज 22 इयर्स अफ एज भनेको यहाँ भनेको एक्सपेरिमेन्ट गर्ने उमेर हो नि त लाइक यु आर नट गन गो डु एक्सपेरिमेन्ट एट 30 बिकज यु गन ह्याभ किड्स यु हेभ गन ह्याभ रेस्पोन्सिबिलिटी 22 मा एक्सपेरिमेन्ट गर्नलाई अहिले इफ यु इन्भेस्ट लाइक इभन 10% अफ आवर बजेट 10 इयर्समा यति फ्रुट्स देखाउँछ कि देयर थिङ्किङ अबाउट ब्रिङ लाइक त्यो सिप्सहरू नेपालमा त्यो हुन्छ क्या त्यो गफ दिएको होइन क्या त्यो हुन्छ लिटरली होइन बनाइरहेको छ एउटा मैले न्युजमा वी एक्चुअली अप्रोच करोड स्पेन्ड गरेर होइन त्यो पिक्चर पनि आएको थियो अरे होइन रुटिन अफ नेपाल बन्दमा त्यो 2 तल्लाको फेरि होइन यस्तो यस्तो कुराहरू त हुन्छ नि लाइक वी ओन्ली निड फन्डिङ एन्ड वी निड लाइक प्रपर च्यानल अब लजिस्टिक्समा इस्यु छ त्यो थाहा भयो भन्सारमै इस्यु छ अब होपफुली यो इयर पछि चाहिँ भन्सार ट्याक्स पनि घट्छ होला किनकि हेर्छ नि त उनीहरूले कति ट्याक्स उठेको छ सो दिज आर लाइक सबै आइटमको घट्नु पर्दैन लाइक देयर सुड बी लाइक फ्यु आइटम्स जस्तै अब इन्डियाबाट आउने सामानहरू जुन चाहिँ नेपालमा नि बनिरहेछ भने त्यसमा बढाउनुपर्छ कि बिकज वी सुड इन्करेज नेपालिज गुड्स होइन मेबी अलिकति महँगो होला बट भन्सारतिर त्यत्तिकै अमाउन्टमै आउँछ जस्तै कफी नेपालमै बन्छ हो विदेशबाट ल्याउने कफी बढाऊ कफी त हो सो त्यस्तो खालको गर्नुपर्छ होइन बट मेनली भनेको आई डोन्ट अन्डरस्ट्यान्ड यो भेहिकल्समा किन यति हाइक गराएको छ क्या ट्याक्स मेबी दे सुड कन्ट्रोल लाइक यतिवटा मात्रै ल्याउने भनेर क्या इन्स्टिट्युट अनि सिमिलरली अनि पब्लिक ट्रान्सपोर्ट बढाऊ बरु हो पब्लिक ट्रान्सपोर्टलाई अब तर एक्चुअली भइरहेको रहेछ एउटा इलेक्ट्रिकल उयोहरू पनि आइरहेको छ होइन 150 इलेक्ट्रिक बसेसहरू मगाइरहेछ अनि त्यो चाहिँ सब साझालाई दिइरहेछ सो हेर्स त अब मलाई चाहिँ अलिकति यो चाहिँ अलिकति बढी पोलिटिक्समा हो कि त्यो ओके हियर्स द थिङ है साझालाई दियो ओके आई अन्डरस्ट्यान्ड त्यत्रो आइरहेछ आई नो हु समवन हु पोर्ट्रेज अ रियली नाइस इमेज होइन एन्ड प्रब्ली इज अ नाइस गाय इन पोलिटिक्स अब एकदम नयाँ धारको पार्टीको भनेर द्याट पर्सन हेज सम ओनरसिप साझामा है एन्ड द्याट थिङ इज गोइङ देयर अनि उहाँले चाहिँ के भन्नु उहाँहरूले चाहिँ भ्रष्टाचारलाई किरा परोस् भन्ने टी सर्ट पनि छाप्नु भएको थियो कि एक टाइममा सो आई डोन्ट नो है त्यहाँ भ्रष्टाचार छ कि छैन मेबी देयर इज इन्फ्लुएन्स सो द्याट इज द प्रब्लम क्या क्रोनी क्यापिटलिजम छ भन्नु न तपाईँहरू रोबोटहरू बनाउँदै हुनुहुन्छ मेबी तपाईँहरू इभेन्टहरू गर्दै हुनुहुन्छ तपाईँको अर्गनाइजेसनलाई नभएर विल गिभ देम द कन्ट्रोलिङ राइट्स तपाईँहरूको म्यानेजमेन्टमा गयो होला यताउता भनेर यिनीहरूको यो ड्रोन बनाउनको लागि फन्ड गर्न भनेर बरु एउटा इलेक्ट्रिक भेहिकल कम्पनी गो गर्न सक्छु भन्न सक्छु अथवा यात्री मोटरसाइकल्स इभन बेटर इक्जाम्पल यात्री मोटरसाइकल्सले नेपालमा इलेक्ट्रिक भेहिकल बनाउँछु भन्दैछ उनीहरूलाई यदि फन्डिङको लागि पैसा छैन भने त्यो 150वटा साझालाई दिन लाग्यो बस बरु तिनीहरूलाई पनि म्यानेज गर्नु एउटा सिनर्जी मिलाउनु नि द्याट लेभलको छैन क्या सिधै गयो जो चलाएको छ उसलाई आइम नट सेङ होइन साझालाई दिएको डिसिजन गलत हो देन लाइक यु अन्डरस्ट्यान्ड वाट आइम ट्राइङ टु से नयाँ इनोभेसनलाई पनि इन्क्लुड गरोस् भनेर क्या लाइक गर्नुपर्ने हो तर खासै अब लाइक अब साझाकै कुरा गर्नु भयो भने त अब त्यो अब ठ्याक्क लाइक अब एक किसिमले चलिरहेको अनुसारले नि दिनु हुनसक्छ अनि किनभने अब लाइक हामीले नि अब मनी पब्लिक ट्रान्सपोर्ट नै युज गर्छु तर सबै नदिएको होइन हुन्थ्यो फ्यु दिएर होइन फ्यु चाहिँ त I mean, no, they have a really good model. I'm not saying साझा बस नराम्रो छ and everything. किनभने पब्लिक ट्रान्सपोर्ट युज गर्दा चाहिँ अब महानगर भयो साझा भयो यिनीहरू मात्र अलिक त्यो लाग्छ कि लाइक फास्ट हो अनि बोल्ने दाइहरूले बोल्ने तरिका पनि राम्रो छ टिकट काटेर गर्छ होइन धेरै बेर रोक्नु हुँदैन लोकलहरूमा यतिकै गयो भने त अब ठ्याक्क लाइक कीर्तिपुर दक्षिणकालीको गाडीहरूमा यतिकै गयो भने त तपाईँ त अब उहाँ सुभार ड्याम है म पनि पब्लिक ट्रान्सपोर्ट नै युज गर्छु अनि आइम लाइक टायर्ड क्या हुन्छ नि वाचिङ पिपल हुन्छ नि सादा बसमा बस्दा चाहिँ अटोमेटिकली मान्छेहरूको चाहिँ हुन्छ फिलिङ हुन्छ नि म डिसिप्लिन हुनुपर्छ भनेर अनि पुरा समातेर राम्रोसँग बसिन्छ फोहोर फाल्नु हुन्न होइन आई लाइक द्याट पार्ट फेरि हुन्छ नि एन्ड द्याट इज वाट आई से होइन तर त्यही ठाउँमा चाहिँ लाइक आई कल आउट पिपल इफ देयर लाइक इफ आई स्मेल समथिङ फिसी लाइक म पनि कहाँ दुधको धुला छु र भन्ने त सबैलाई हुन्छ नि लाइक नो बडी इज पर्फेक्ट बट देन द्याट्स हाउ दे ग्रो पनि हुन्छ नि आइम नट ट्राइङ टु यही हो क्या प्रब्लम फेरि क्रिटिसिजम दिँदाखेरि चाहिँ होइन like 1000 nice things you say the one bad thing that get misconstrued यो भन्दाखेरि हुन्छ नि एक कान दुई कान मैदान भएर अब ठुलै हुन्छ अब कोही राम्रो कुरा पनि गरिरहेछ कोही पोलिटिसियनले भने पनि if that person like criticizes something like
देशद्रोही हो यताउता like how is he going to make a change if he can't like talk about it regarding politicians, do you get like any type of assurances or promises or like आएर कसैले आएर आउटवर्डली आफैले आएर भनेको भन्दा नि तपाईँहरूले गएर अप्रोच गरेर कसैले आएर गरेको छ अथवा त्यस्तो केही छ? छैन, अहिलेसम्म छैन। तर खासै अब यो भइजे जस्तो हुन्छ लाइक अब यहीमा अब रिसर्चहरूको पार्टमा अब नेपालमा गभर्मेन्टले नि हेल्प गरे भयो हुन्थ्यो जस्तो लाग्छ। जस्तै अरू त्यस्तो हुन्छ लाइक हामी आफैले गएर गभर्मेन्टल कम्पनीहरूसँग माग्दाखेरि पनि देयर लाइक चाहिन्छ र टाइपको कहिलेकाहीँ। सो इन्स्टेड अफ डुइङ द्याट होइन उनीहरूले आफै आएर ल यस्तो गराएर रहेछ होइन मेबी तिमीहरूलाई अलिअलि चाहिन्छ होला केही गर्न सक्छौँ भनेर। सो त्यो गर्दाखेरि त्यो भयो भने वी वुड बी भेरी भेरी इन्करेज नि। सो एनी वान वुड बी भेरी इन्करेज। अर्को कुरा चाहिँ अब ठ्याक्क जब इन्टरनेसनल गेमहरू हुन्छ नि त त्यति बेला त नेपाललाई रिप्रेजेन्ट गरेर गएर अब त्यति बेला चाहिँ अब ठ्याक्क नेपाल सरकारले चाहिँ हेरिदिनु पर्ने हो जस्तो लाग्छ मलाई। लाइक अब जस्तै इन्डिया भयो अरूहरू कम्पिटिसन लाइक इरानमा अस्ति कम्पिटिसन थियो हामी फन्डिङको कारणले जान पाएनौँ। अनि त्यसपछि अर्को के भन्छ मेक्सिकोमा ओलम्पिक्सहरू भयो, त्यसपछि अहिले दुबईमा हुँदैछ। अनि त्यसपछि अर्को के भन्छ उता न्युजिल्यान्डतिर हुन्छ। यस्तो यस्तो कम्पिटिसनहरूमा चाहिँ नेपाल सरकारले चाहिँ पठाइदियो हुन्छ त्यहाँ हेल्प गरिदियो हुन्छ। म तपाईँ अलिक नरमाइलो कुरा भन्छु है त। अस्ति फिजिक्स ओलम्पियाडमा जाने भनेर एउटा फोटो आयो क्या, त्यसमा पुरा नेपाली ड्रेस लगाएर गएको छन् सब बच्चा बच्चीहरू लाइक भाइ बहिनीहरू सब भाइहरू भनौँ म बहिनीहरू त कोही पनि थिएन होइन भाइहरू थियो। अनि भाइहरूको रेसियोमा बुढोहरू बढी थियो क्या सुट्टोहरूलाई लिएर गएको छ। म आई वाज थिङ्किङ लाइक वाइ वुड यु टेक देम के बरु त्यो थर्ड हुने मान्छेलाई लिएर जान बरु त्यसले केही नयाँ कनेक्सन बनाउँदा उसले केही सिक्छ होइन हुन्छ नि। यहाँबाट त्यो बुढोहरूलाई लिएर गएर के छ र उनीहरू पनि गएर गएर त्यही भाइहरूलाई थर्काउनु त हो उनीहरूको काम होइन। द्याट्स हाउ आई सी इट के किनकि म पनि त्यो स्टेजबाट गुज्रेको छु। अनि अर्को कुरो तपाईँको यो चाहिँ एकदम ब्यालेन्सको कुरामा चाहिँ के आउँदो रहेछ नि अलिकति नेपालमा चाहिँ क्रिकेट किन यति राम्रो आएको छ भने चाहिँ पिपुलको सपोर्टले हो क्या। पहिला क्रिकेट पनि यस्तै थियो अरे क्या पुरा गभर्मेन्ट सपोर्ट भन्दा नि पिपलकै सपोर्टले छ। अनि त्यो हुन्छ नि मान्छेहरूको कदर गर्नलाई त आशा त मैले गर्दा नि गर्दैन किनकि एज फार एज आई सी इट है म जब उता थिएँ त्यो नेपालबाट जो नेताहरू विदेश भ्रमण भनेर आउनुहुन्छ नि अल दे डिड वाज दे कम इन्टु सम दसैँको बेलामा अथवा हुन्छ नि तिहारको बेलामा आयो 20वटा सोसाइटीमा घुम्यो हरेकले एउटा दसैँ मनाउँछ होइन है। हरेक सिटीमा फेरि एउटा गुट हुँदैन क्या 3-4वटा गुट हुन्छ मनाउँदै जान्छ अनि उनीहरूको भ्रमण सकियो क्या। अनि आयो गफ दियो लाइक द्याट इज नट लाइक वाट वेयर युज टु इन द। अनि त्यो लेभल अफ कमिटमेन्ट एन्ड त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ भएको मान्छेहरूलाई चाहिँ पछाडि पारिएको छ। फर इक्जाम्पल अब के अरे त्यो प्लान्स बनाउने प्लानिङ कमिसन छ नि प्लानिङ कमिसनमा नि स्वर्णिम वाग्ले उहाँ दाई हुनुहुन्छ नि सर दाई अब डक्टर स्वर्णिम वाग्ले होइन इट्स नट बुचर इज नेम। उहाँले पनि एकदम राम्रो राम्रो इनिसिएटिभ्सहरू ल्याउनु भएको थियो। बट देन के भइदियो भने when it came in terms of politics and all of that उहाँको पोजिसन चेन्ज भयो। नाउ नट द्याट आइम सेइङ द पिपल राइट नाउ आर सिट है देयर प्रिटी गुड एज वेल त्यत्रो प्लानिङ गर्न यो ट्याक्सको गर्नलाई दे आर ह्यान्ड इन द्याट। बट देन उहाँलाई पनि इन्क्लुड गरेको भए हुन्छ देयर इज अ लट अफ निड अफ गुड पिपल हुन्छ नि। वी डोन्ट ह्याभ टु लाइक गेट पोलराइज इन टर्म्स अफ पार्टी लाइन्स हुन्छ नि। आई डोन्ट केयर तपाईँहरूको के छ भनेर एज लङ एज युआर मेकिङ मी मनी एन्ड एज लङ एज युआर मेकिङ अस गो फरवर्ड आई डोन्ट रियली केयर इफ युआर लाइक जुनसुकै पार्टीको। एन्ड द्याट काइन्ड अफ ट्रान्सलेट्स इन्टु कल्चरल कुरामा पनि क्या हुन्छ नि केही स्ट्रेट बाइसेक्सुअल एलजिबिटिक्यू अल द्याट गोज थ्रोज आउट द विन्डो इफ युआर डुइङ द वर्क करेक्टली। डु यु रियली केयर इफ समबडी डज एनिथिङ इन देयर होम अफिस अर एनिथिङ इफ दे आर मेकिङ गुड रोबोट्स हाउ डज द्याट एफेक्ट एनिथिङ। सो त्यो कुरा चाहिँ त्यहाँबाट ट्रान्सलेट हुँदो रहेछ क्या। द मिनट वी लिभ बिहाइन्ड लाइक त्यो द प्लिबियन थट्स एन्ड स्टार्ट थिङ्किङ अबाउट द वर्क इट सेल्फ एभ्रिथिङ एल्स बिकम्स टर्सरी क्या हुन्छ नि। वाट डु यु थिङ्क अबाउट द्याट? सो यस्तो हो लाइक मेनली भन्दाखेरि चाहिँ वेन वी वर्किङ इन अ टिम होइन। सो कस्तो हुन्छ भन्दाखेरि टिममा एउटा टिम डाइनामिक्स भन्ने खालको एउटा छ नि। सो फर इक्जाम्पल दाइले चाहिँ हामी 4जना मध्ये युआर द एकदम दामी एउटा कुनै टपिकमा होइन। अनि हाम्रो फर इक्जाम्पल होइन हाइपोथेटिकल आई एम नट गुड एट एनी टपिक ओके देन हामी 4जना एउटा ग्रुपमा पढाएको थियो अरे। त्यसपछि गएर सेम टपिक जुन चाहिँ दाइ चाहिँ प्रो हुनुहुन्थ्यो त्यहाँ पऱ्यो भने
हामी तिनजनालाई चाहिँ त्यसले एकदम हाइली बेनिफिट्स हुने खालको कुरा हो नि त होइन फर इक्जाम्पल त्यस्तै गरी अब चाहिँ कुनै एउटा टिममा होइन फर इक्जाम्पल गभर्मेन्टल टिममा मेबी लुजिङ पार्टीबाट यस्तो खालको पोर्सन छ जो चाहिँ एकदम डाइनामिक्स छ भने डाइनामिकल छ भने उसलाई चाहिँ इन्क्लुड गराउनु पर्ने हुन्छ क्या लाइक इन डिसिजन मेकिङ के होइन अनि त्यसपछि त्यसै गरी अब स्वर्णिम वाग्ले अर इभन हाम्रो अहिले यो बाबुराम भट्टराई हुनुहुन्छ नि हि इज इन द अपोजिसन पार्टीमा हुनुहुन्छ बट हि हेज अ गुड भिजन जस्तो लाग्छ क्या मलाई होइन सो उहाँहरूलाई इन्क्लुड गराइदिनु भयो भने लाइक इन गभर्मेन्टलाई सो त्यसरी चाहिँ हाई लेभल डिसिजन मेकिङ एट सर्टेन लेभल त उहाँ हुनुहुन्छ होइन हाई लेभल डिसिजन मेकिङहरूमा चाहिँ उहाँलाई इन्क्लुड गराइदियो भने एटलिस्ट केही न केही चाहिँ बेटर आउटकम आउँछ होला भन्ने खालको कुरा अरूलाई नै फाइदै हुन्छ सिक्ने कुरा हुन्छ हामी सिक्नमा चाहिँ त्यही त हो तपाईँहरूले यो बनाउँदै हुनुहुन्छ कतिजनाले चाहिँ यो हेरेर एक्चुअल सिक्छ भन्ने कुरा तपाईँ कन्भर्सन रेसियो द्याट्स योर यु डोन्ट केयर हाउ मेनी भ्युज कम्स इन यु युट्युब आई सिन्सियरली गेट द्याट अहिले 4वटा टिम छ योर एम इज नेक्स्ट इयर 8वटा टिम आओस् नेक्स्ट इयर चाहिँ अब 12वटा टिम 12वटा लाइक आई सेड एट बिकज आई अलवेज लाइक डुअल मल्टिप्लाई हुनुपर्छ बाई 2-fold बढ्नुपर्छ भनेर 12वटा चाहिँ इभन बेटर बट जब चाहिँ तपाईँहरू चाहिँ ओपन हुनुहुन्न हुन्छ नि अब लाइक दिस डुड इज लाइक टु क्रेजी होइन अब हुन्छ नि अरूले नै तपाईँ जस्तो कम्पिटिसन खोल्यो भने लाइक इफ यु लाइक गेट क्लोज अफ होइन इट वन्ट ह्यापन किनकि तपाईँसँग भएको मान्छे पनि तपाईँसँग एलिनेट किन हुन्छ भन्दाखेरि चाहिँ मसँग नि कोही मान्छेसँग नि एलिनेट कति बेला हुन्छ नि ओ दिस डुड इज टेकिङ इट टु हिज इगो भनेर क्या द्याट इज द वर्स्ट पार्ट लाग्दैन तपाईँहरूलाई लाइक have you like how do you deal with that because I have a lot of trouble like trying to keep up like certain aspects because I'm learning on daily basis right how do you guys cope with that like putting your ego in check like my ego is nothing I'm the cockroach of this happens for example कहिले काहीँ चाहिँ अब मेन स्पोन्सरको कुरामा पनि हो एउटा होइन त्यसपछि यस्तो हुन्छ लाइक स्पोन्सरको कुरामा कहिले काहीँ चाहिँ दे डोन्ट लाइक कोही मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोन कलबाटै हुँदैन इट्स नट पोसिबल बिकज यो हाम्रो उमै छैन भन्ने हुन्छ भने कोही मान्छे चाहिँ फोन कलमा लाइफमा कहिले नभेटेको मान्छेले फोन कलको कुरामा इमेलबाट गरेको 1-2वटा प्रपोजल्स पठाइदिएकोमा दे फर्स्ट टाइम भेट्दाखेरि नै आएर टक्क क्यास स्पोन्सर दिने क्यास फर्स्ट टाइम भेट्दाखेरि सो त्यस्तो खालको नट एक्ज्याक्टली राइट नाउ होइन पहिलाको कुराहरू भनेको सो पहिलाको चाहिँ सो पहिला चाहिँ त्यस्तो हुन्थ्यो कि लाइक एकचोटि भएको पनि छ होइन सो एकजना सिनियरमा भन्दा अनि कुरा गरेँ फोनमा यस्तो छ यताउति भने देन जब मन पऱ्यो देन हि गेभ सिधै स्पोन्सर आउने बेलामा सिधै क्यास त्यसपछि मलाई यसरी क्यास दिने मान्छे चाहिँ मैले भेटेको छैन लाइक अनि आई मिन लाइक यस्तो भन्नु खोज्दा चाहिँ पोजिटिभ भाइब्स होइन भने कोही पिपल चाहिँ कोही मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रपोजल पठाउनु साथ फर्स्ट दिनमा भेट्नु साथ दिनु द्याट इट्स नट गोइङ टु ह्यापन भने पनि राम्रो छ सरलाई भनिदिन्छु अर पासै गर्दैन होइन त्यसपछि गएर 2-3 दिनपछि यस्तो भइरहेछ होइन वर्किङ आउट प्लानिङ गरिरहेको छु एन्ड देन 1-2 हप्तापछि आएर सरी भएन बिकज यस्तो भयो अर सर बाहिर जानुभयो कुरा गर्न पाएन यताउति सो त्यो कुराहरूमा चाहिँ एउटा उजो हुन्छ इगो पनि एउटा आउँछ होइन सो अनि त्यसपछि रिस पनि उठ्छ बिकज थाहा थियो उसले पहिलेदेखि नेगेटिभ छ भनेर बट स्टिल आश दिइराखेको हुन्छ नि सो त्यस्तो खालको पार्टमा चाहिँ इट अनि त्यति बेला चाहिँ वी जस्ट अनेस्टली के गर्नुपर्छ भन्दाखेरि के पनि नराम्रो रहेछ नगर्ने बट जस्ट ओके नो प्रब्लम विल कोलाबोरेट नेक्स्ट टाइम टाइपको कुराहरू नै आइरहेको हुन्छ होइन अनि सो दिस इज वान अफ द मेन प्रब्लम त्यसमा अनि अर्को सिमिलरली अरू पनि कस्तो खालको हुन्छ भन्दाखेरि लाइक कहिलेकाहीँ चाहिँ आफूभन्दा सिनियर टिचर्सहरू जो पनि होस् होइन सो उनीहरूले चाहिँ एकदमै हेपेर राखिरहेको हुन्छ अनि त्यति बेला चाहिँ यु कान्ट डु एनिथिङ जबसम्म रिजल्ट आउँदैन क्या सो रिजल्ट आयो भने चाहिँ गएर भन्न पाइयो कि हजुरले यस्तो गर्नुभएको थियो इट हर्ट मी भनेर त्यो एउटा चाहिँ इगो चाहिँ आइ नै रहेको हुन्छ सो नर्मल्ली चाहिँ कहिलेकाहीँ चाहिँ फेरि निक्लिन्छ होइन सो इट गेट्स इमोसनहरू आएर झाप लाएर भनिहालिन्छ भने वी हेभ टु गो ब्याक एन्ड से सरी भन्ने खालको त्यस्तो खालको पनि एउटा सिचुएसन बन्न हुन्छ अनि तपाईँले चाहिँ कसरी डिल गर्नुहुन्छ इगो त अब ठ्याक्क भित्र राख्नुपर्छ अब ठ्याक्क त्यसलाई चाहिँ क्रिएटिभिटी वेमा युज गर्ने हो भन्ने मेन त्यो हो अब जस्तै रिस उठ्यो नि अब इगो भयो नि अब ठ्याक्क हेर्दा नि ठ्याक्क मजाले स्माइल गरेर कुरा गर्ने बरु पछि गएर त्यही काम गरेर
लाइक आज के भन्छ ठ्याक्क त्यही कुरा आज हुँदैन चोले भन्दा हुन्छ नि त इगोलाई नि अब पोजिटिभ वेमा होइन म बरु गरेर देखाउँछु यसलाई भन्ने खालको रूपमा लियो भने चाहिँ त्यो हजुर त्यही हो अब ठ्याक्क इगो लियो अब ठ्याक्क जस्तै कि अहिले हामीलाई अब कोहीले भनेको छ हसु तर ठ्याक्क अब त्यहाँदेखि लाइक फुल्ली नेगेटिभ कमेन्टहरू दियो अब यो हुनै सक्दैन जस्तै कि म नेम दिँदिनँ त्यो एउटा स्पोन्सरकोमा जाँदा चाहिँ अब यो पोसिबल नै छैन यस्तो हुनै सक्दैन नेपालमा के हुन्छ अहिले यो लेभल रिच गर्न अझ 10 वर्ष लाग्छ प्लस नेपालमा यस्तो छ मनी यस्तै इन्जिनियरबाट आएको उनी फ्रस्ट्रेटेड भएर रहेछ कि अनि मनी यहीँबाट आएको मलाई थाहा छ यहाँ हुँदैन हजुर यो के नै हो र यो त एसेम्बली के भन्छ ट्याक्क त्यो एसेम्बल गर्ने सामानहरू सब सामानहरू ल्याउने हो जोड्ने हो त्यति त हो इनोभेसन छैन यताउति भनेर भनेको थियो अनि यो चाहिँ धेरै अगाडिको कुरा हो अनि त्यसपछि अब यस्तै मान्छेहरू भेट्यो भने मजाले प्रोग्रामको बेला बोलाउने गेस्ट बोलाउने हेरेर देखाउने त्यही हो मेरो एउटा साथीको चाहिँ उता चाहिँ एउटा एकदम डेन्जरस कोपिङमा मेरो डेन्जरस कोपिङमा गएन है क्लासमा कसैलाई गाली गरेर राम्रो ग्रेड आएन भने मलाई लिएर जान्थ्यो कहाँ जान भन्दाखेरि पुरा लिएर जान्थ्यो अनि सुटिङ रेन्जमा अनि उसको काम भनेको यहाँ ल्याउने अनि ब्याङ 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 सुट गर्ने क्या नो हो त्यो सुटिङ रेन्जमा त्यो टार्गेटमा हुन्छ नि ब्याङ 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 सुट गर्ने क्या अन्त इज इट अ गुड स्ट्रेस रिलिभर भनेर सोध्थेँ म अनि हि वाज लाइक yeah man it's a damn good stress reliever भन्थ्यो क्या अहिले who do you pretend like त्यहाँ टार्गेटमा को छ भन्दाखेरि होइन I don't think anything I just टार्गेटमा हाई प्रब्लम्स अरे क्या सो मैले के सोचिरहेको थिएँ भने चाहिँ I thought there was a destructive behavior त मान्छे सोचेर उसले प्रब्लम सोचेर गर्दो रहेछ क्या अनि एभ्री टाइम आई पोक अ होल इन द्याट होइन प्रब्लममा चाहिँ होल हानेको अरे क्या अनि त्यसपछि प्रब्लम सल्भ भएको अरे क्या सो हिज माइन्ड इज अ मेज एन्ड हिज ट्राइङ टु लाइक I don't know solve that problem अनि एउटा अर्को दाइको चाहिँ के रेन्ज चाहिँ होइन म चाहिँ हाइकमा जाने अरे क्या यदि मैले यो हाइक कन्क्वर गरेँ भने चाहिँ म यो प्रब्लम पनि कन्क्वर गर्छु भनेर क्या आई गो बियोन्ड दिस अनि अर्को एउटा एकजना मान्छेको चाहिँ आइएम ब्रिङिङ दिस अप किनकि तपाईँहरूले यो गर्नुहुन्छ भने जस्तो लाग्यो मलाई अर्को मान्छे आई डोन्ट निड दिस राइट नाउ भनेर हिँड्ने अरे क्या कसरी नराम्रो भन्दा नि आइएम सरी बट आई डोन्ट निड दिस राइट नाउ भनेर क्या क्रिटिसिजम होस् कि आई डोन्ट निड दिस राइट नाउ भनेर त्यो भनेर कस्तो पोलाइट हुँदो रहेछ अरे अनि आइम सरी बट आई डोन्ट निड दिस राइट नाउ भनेर हिँडिसकेपछि चाहिँ भक्क न भक्क हुन्छ अरे क्या त्यो मान्छे अब अनि आई लाइक दिज आर लाइक यस्तो कुरा त कस्तो मलाई एकदम हुन्छ नि दिज आर थिङ्स यु लर्न फ्रम फ्रेन्ड्स भनौँ न अब घरमा त अब बुवा मम्मीबाट एउटै तरिका सिकिरहेको हुन्छ नि त लाइक you grow up like learning like the small like minute things from your parents and you never know यो राम्रो हो कि होइन भनेर but then when you learn from friends they're learning from their parents and different कुरा and you become an amalgamation of different people broader perspective बन्दै जान्छ त्यसरी and then that's very interesting when and I sincerely started this podcast to learn those things I don't care about what things I learned from a book but पर्सनल एक्सपिरियन्सबाट सिक्ने कुरा त यु हेभ टु टक टु पिपल अनि हाउ डज द्याट वर्क विथ यु लाइक बिकज यु हेभ टु टक टु इन्जिनियर्स एन्ड who's from a different field than you have to talk with like bank people and sponsors who are from a different field to you they don't talk the same way you do how does that work अब सबभन्दा पहिला त अब मेन्टालिटी अब मान्छेको मेन्टालिटी बुझ्नु पऱ्यो अब कुन सिचुएसनमा छ कस्तो कन्डिसन छ अब कम्युनिकेसनको पार्टहरू अब त्यही नै हो अब कोसँग के बोल्दा चाहिँ ठिक होला भनेर त्यो बुझेर आफैले ठ्याक्क त्यो स्टडी गरेर अब जस्तै कोही मान्छेलाई भेट्न गइरहेको छ भने त्यसको बारेमा हल्का ब्याकग्राउन्डहरू अब ठुलै मान्छे छ भनेर ब्याकग्राउन्डहरू त जानी पाइहाल्छ त्यसमा हालेर नै हुन्छ सो त्योहरू स्टडी गरेर अनि त्यसपछि गयो भने चाहिँ बेटर हुन्छ कम्युनिकेसन गर्नु चाहिँ so you stalk them nice so plus यस्तो नि हुन्छ whenever you meet new people तब उसको नयाँ आइडियाजहरू आउँछ होइन एन्ड देन इभन म पहिला राम्रोसँग इङ्ग्लिस बुझ्थेँ अरूले बोलेको सुन्थेँ होइन अनि बुझ्थेँ तर वेनेभर एउटा फरेनरसँग गफ गर्नुपर्छ भने अक्कमक्क भन्ने क्या सो आई नो वाट इज हि सेङ अनि आई नो हाउ टु रिप्लाई आई नो द वर्ड के भन्दैछु भनेर बट त्यो एउटा सेन्टेन्स प्रपर सेन्टेन्स आउँदैन के आउँछ भन्दा सब्जेक्ट आउँछ अब्जेक्ट एन्ड भर्ब आउँछ सो जस्ट लाइक ब्रोकन इङ्ग्लिस पाराले चाहिँ कन्भर्सेसन हुन्थ्यो भने जति धेरै कन्भर्सेसन गर्दै गयो त्यति आफ्नो इङ्ग्लिस पनि इम्प्रुभ हुँदै गयो होइन अनि सो सिमिलरली जस्तै अब हजुरले भन्नुभयो रोबोटकोमा आइ एम नट इन द्याट रोबोट आफूले बनाउने म कहिले पनि साइन्समा फिल्डमा होइन भने आई हेभ लर्न फ्यु थिङ्स लाइक रोबोट गर्नलाई अब फर इक्जाम्पल मेटलको त्यो
के भन्छ त्यसलाई घुम्नेलाई वेपन ओके सो वेपन चाहिँ 33% अफ द वेट हुनुपर्छ होइन एन्ड देन सो यस्तो कुराहरू चाहिँ इट्स नट एक्ज्याक्टली निडेड फर मी होइन सो मलाई चाहिन्छ नि भन्ने छैन बट इट साउन्ड्स गुड जब मैले भन्छु कि अरूलाई आइएम नट फ्रम द्याट साइड हजुरले सोध्नुभयो हामीलाई इफ हामी अर्गनाइजर मात्र छौँ हामीलाई केही थाहा नै छैन त्यो फिल्डको बारेमा भने अब हामी कसरी बोल्न सक्छौँ हजुरसँग त्यो हुनै सक्दैन सो अब त्यही कुराहरू चाहिँ अब ठ्याक्क आफूलाई नै नलेजहरू चाहिँ चाहियो अब रोबोटिक्सको बारेमा हल्का भयो नि अब ठ्याक्क जस बुझ्नु पऱ्यो अनि प्लस त्यो इमोसन चाहिँ अब कनेक्ट हुनु पऱ्यो नभए ठ्याक्क अब जस्तै कि त्यो इमोसन नै कनेक्ट भएन भने त अब रोबोटिक्सको इभेन्टमा पैसा नै छैन भने म अर्को इभेन्ट गर्छु नि त त्यही त रोबोटिक्स गर्छु रोबोट इमोसन कनेक्ट भयो भने प्यासनै चाहिँ छैन ठ्याक्क त्यो अगाडि बढाउन त्यसलाई इन्करेज गर्न प्लस त्यो फिल्डलाई अझ अगाडि बढाउनु चाहिँ त्यो फिल आउँछ एन्ड नाइस थिङ बिकज हामी सबैजना यहाँ अलिकति एटलिस्ट नलेजेबल छौँ देयर्स लिङ्क्स बिलो होइन रोबोटहरू कसरी बनाउने के गर्ने भनेर सबै हामीले राख्दै हुन्छौँ इफ युआर इन्ट्रेस्टेड इन हाउ टु मेक अ रोबोट एन्ड जोइन देयर कम्पिटिसन फर्मल्ली नेक्स्ट इयर होइन त्यो रिसोर्सेस हेर्नु होला पढेर सब थाहा हुन्छ एन्ड द अबाउट द 33% त्यस्तो कुरा भन्ने कुरा चाहिँ लाइक सी he doesn't make one himself but he knows that इन्ट्रेस्टको भएर भएको कुरा हो त्यो कम्पिटिसनको बारेमा अलिकति भनिदिनु लेट्स pitch your competition in 2 minutes. You have 2 minutes to talk about what your competition is and why everybody should watch it or come participate next year. अब यो कम्पिटिसन के हो भने नेपालमा फर्स्ट टाइम डिजिटली भिडियो बनाइरहेको प्लस यसलाई राम्रो एक्सपोजर दिइरहेको सिरिज हो अनि यो चाहिँ प्याराडाइम टिभी थ्रु आउँछ हाम्रो सुटिङ सुरु भइसक्यो अनि 1 डे इभेन्ट हुन्छ यो चाहिँ अनि इभेन्ट चाहिँ हाम्रो लैनचोकको टेबल टेनिस स्टेडियममा हो अनि यो चाहिँ किन गरिरहेको रोबोट ब्याटल भने अब नेपालको जुन रोबोटिक्सको कन्डिसन छ त्यसलाई अपग्रेड गरेर इन्टरनेसनल्ली जस्तै ब्याटल बट रोबोट्सहरू छ नि त त्यो लेभलसम्म नेपाललाई अलिक छिटै पुर्याउनलाई भनेर हामीले यो कम्पिटिसन गरेर हो अनि प्लस नेपालमा अन्टरप्रिनरसिप अनि त्यसपछि यो टेक रिलेटेड टेक्नोलोजी अगाडि बढोस् भनेर हामीले चाहिँ गरिरहेको छौँ अब यो हेरिदिनु किन भन्नु होला भने किनभने यो एक किसिमले आफै इन्ट्रेस्टिङ हुन्छ किनभने हामीले रोबोट फाइट मात्र देखाइरहेको छैनौँ रोबोट फाइट मात्र देखाएको भए साइन्सको स्टुडेन्ट इन्ट्रेस्टिङ हुन्थ्यो तर हामीले फुल इमोसन ब्याकग्राउन्डहरू देखाइरहेको छौँ त्यसले गर्दा के हुन्छ भने जुन सुकै फिल्डमा हुनुहुन्छ तपाईँलाई हल्का नै इन्ट्रेस्ट लाग्छ भने यो तपाईँको लागि इन्ट्रेस्टिङ हुनसक्छ यो चाहिँ एन्ड देन डेट फिक्स भइसकेको छैन इट्स प्रोभाब्ली अगस्तको 1st 2nd विकतिर हुन्छ त्यसपछि गएर सो प्याराडाइम टिभीबाट दुईवटा एपिसोड्स भएर गइरहेको हुन्छ एन्ड अल्सो हाम्रो फर मोर इन्फर्मेसन्स चाहिँ हाम्रो अल्फा इन्टरटेनमेन्ट एन्ड इभेन्ट्स भन्ने पेज छ फेसबुकमा सो त्यहाँनिर चाहिँ यो चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी हो होइन सो हामीले रोबोट मात्र होइन अरू इभेन्ट्सहरू पनि त्यहाँबाट पब्लिस गर्छौँ बट राइट नाउ रोबोटको मात्र छ सो इफ यु वान्ट सम इन्फर्मेसन त्यो पेजमा मेसेज गर्दा हुन्छ अर यु क्यान फाइन्ड अस एन्ड देन मेसेज अस प्राइभेट अकाउन्टमा पनि होइन सो इफ यु वान्ट टु भलन्टियर अर एनिथिङ सो यु क्यान जस्ट जोइन अस होइन सो कसरी सपोर्ट गर्न सकिन्छ वे हाइली इन्करेज सपोर्ट्स होइन डिस्क्रिप्सन्समा चाहिँ सबै लिङ्क्सहरू छ लेट्स गो टु द फाइनल टपिक सेगमेन्ट अफ दिस तपाईँहरूले यो सब गर्नुहुन्छ होइन डु यु दिस वाट आई आस्क एभ्रीबडी formally informally sometimes in front of the camera or sometimes off how do you make money not like मैले यति पैसा कमाउँछु you don't have to go through that what are your strategies we don't need the numbers I'm talking about strategies like how do you monetize this and how do you look into it just like अब for example somebody saw a cup and a saucer and they said I would make tea and then somebody found coffee and they made coffee so how do you see that like you see something and you see value into it how do you convert that from like object to value to money अब अहिलेको कन्टेक्स्टमा भन्दा हामीले अब यस्तो सोच्छौँ अब मनी भनेको सेकेन्ड प्रायोरिटी हो फर्स्ट भनेको काम हो अनि अब जस्तै कि यो रोबोट ब्याटल सिरिज भयो हामीलाई थाहा छ यो भएर खासै फाइदा छैन तर अहिले छैन नेक्स्ट इयर त छ नि त एक्ज्याक्टली किनभने हामीले जुन लेभलमा पुऱ्याउँछ नेक्स्ट इयर त छ नि त्यसको त्यो हेर्छौँ प्लस हामीले अब लाइक अब एभ्री टाइम अब लाइक यस्तै काम गर्नुपर्छ भन्ने छैन लाइक कमर्सियल कामहरू जस्तै कन्सर्टहरू भयो म्युजिकल कन्सर्टहरू त्यहाँ पैसा छ त्यसरीहरू चाहिँ यस्तै गरेर अनि ब्यालेन्स चाहिँ गरेर आउँछ त्यो पैसा सो मेनली यो चाहिँ आई वान्ट टु सेयर दिस मेसेज टु सबैजना होइन जसलाई चाहिँ मनीको पछाडि लागिरह होला अर एनिथिङ सो थिङ इज जब चाहिँ यु हेभ अ प्रोफाइल प्रपर एउटा प्रोफाइल छ अर यस्तो एउटा काम गर्दैछ जोमा चाहिँ यु डोन्ट लुक टोटली फर मनी होइन तर काममा चाहिँ फोकस भएर एन्ड देन मेन चाहिँ यो काममै गर्छु एन्ड देन यु विल मेक इट अ भेरी गुड
प्रोग्राम्स अरू एउटा राम्रो एउटा पोर्टफोलियो बनाउँछु भन्ने खालको छ भने later on इन्भेस्टर्सहरू आफै आउँछन् देन दे विल बी देयर टु लाइक लेट्स कोलाबोरेट भन्ने खालको त्यस्तो हुन्छ होइन सो वी हेभ फाउन्ड सम अफ देम लाइक हाम्रो अब सरहरूले कतिजनाले चाहिँ मेरो पनि स्कुलमा आएर ट्रेनिङ गरिदेऊ सो इट्स नट हामीले रोबोट ब्याटलबाटै पैसा कमाउने भन्दा पनि वी विल इन्करेज पिपल टु कोलाबोरेट अस फर मेबी ट्रेनिङ्स अर मेबी अरू कामहरूमा होइन सो त्यसरी चाहिँ विल मोनिटाइज होइन एक्ज्याक्टली अब मोनिटाइज हुन्छ हुँदैन एउटा प्रपर मोडल बनिसकेको छैन बट स्टिल त्यसरी एउटा एटलिस्ट खाजा खर्च हुने होइन हिँड्न जाने त्यसरी चाहिँ पुग्ने गरी चाहिँ सो मोनिटाइज हुँदैछ अनि मैले चाहिँ यो किन सोधेँ इट सिम्स भेन लाइक आई साउन्ड लाइक अ भेन गाए पैसा के भनेर बट देन एट द एन्ड अफ द डे when people are asking you लाइक तैँले के गर्छस् त्यो भन्दा नि हाउ डु यु कन्टिन्यू दिस ड्रिम भन्ने कुरामा पनि मनी कम्स इन्टु प्ले एन्ड यु क्यान्ट इम्प्याक्ट अदर्स विदाउट ह्याभिङ अ क्यास फ्लो दिस इज ट्रु यदि तपाईँले चाहिँ इफ यु नट अलरेडी पुसिङ योर कार्ट होइन नो बडी इज गोइङ टु हेल्प यु कम पुस द कार्ट बाटोमा तपाईँले हुन्छ नि यत्तिकै कुरेर मान्छेलाई कहिले हेल्प गर्नु अनि दुःख पाइरह धकल्नलाई अल्छारो गरेर मान्छेलाई पो गर्नुहुन्छ एटलिस्ट ट्राई गर्दैछ होइन एन्ड सो यु गाइज भ्याल्यु प्रोडक्टिभिटी एन्ड वर्क and money will come itself. That's a very good perspective. अनि त्यही भन्दा भन्दै we'll put a video of Ray Dalio होइन in it he talks about economics मा कसरी चाहिँ money like how the economic engine works भनेर होइन and then he talks about what you exactly talked about right now economics चाहिँ क्रेडिटमा चल्छ भन्छ but then productivity is already always like हुन्छ नि it goes up हुन्छ like mainly if the productivity is high then first of all चाहिँ आफ्नो इन्कम लो छ भने चाहिँ your productivity is going to be low so त्यसले गर्दाखेरि because productivity किन लो हुन्छ भने इन्भेस्टमेन्टै लो हुन्छ then productivity लो हुन्छ त्यसले गर्दा रिटर्न पनि लो हुन्छ so always लो भएर आउँछ भने when you jump एक स्टेप माथि अलिकति हायर स्टेपमा पुग्छ then your income is going to be a little bit higher then your investment is going to be a little bit higher त्यसपछि it's proportional so proportionally चाहिँ त्यो यसरी घुमिरहेको हुन्छ कि so it's also called a vicious cycle भन्छ यसलाई हैन or poverty trap नि भन्छ if it's a poor भएको बेलामा चाहिँ so त्यही नै हो we talked about a lot of things today हैन a lot of productive things and hopefully people out there who watch this video and hopefully the people who see it from your page too can learn from you and it's not about तपाईहरुले भन्नुहुन्छ जस्तै I saw a few comments and I talked to a few people to ask you questions पनि रोबोटमा ब्याटल गर्ने मान्छेहरु हुनुहुन्छ उहाँहरुलाई के क्वेशन सोध्यो भनेर इन्जिनियर साथीहरुलाई सोध्दाखेरि do they actually make robots भन्दा no I हुन्छ नि I would rather hear from engineers भनेर भन्दै but this is the part of engineering that nobody talks about right like management part and I realize you can spend if you spend 6 months in a lab you can learn it and if you spend 6 more months I bet there are a few people like around your surrounding who can beat you at that it takes a year and then you're good तिमीलाई कहाँ के equipment चाहिँ थाहा छ but then management and business management it takes years and you can't learn it in a year maybe you can if you're a genius level intellect right अहिले प्रब्लम अब ठ्याक्क त्यही भइरहेछ के नेपालमा लाइक अर्गनाइजेसनहरु कति यस्तो अर्गनाइजेसन छ जहाँ ठुलो इन्जिनियर्स भएका छ के लाइक काम गर्नेहरु तर म्यानेजरहरु छैन त्यसले सो म्यानेजमेन्ट र इन्जिनियरिङ यो दुवैलाई चाहिँ कम्बाइन गरेर अगाडि लग्न सक्यो भने चाहिँ बल्ल त्यो प्रोडक्टिभ हुन्छ and I think Elon Musk is a good example of that he's a good innovator and he's good at marketer too look at he's also a rocket scientist without proper degree त्यसपछि गएर he's a manager he's a marketer सबैतिर yeah you should learn a lot of things from him don't aspire to be him aspire to be yourself but then you can learn that's right learn a lot of things so on that note let's end this we've taken a lot of their time and their precious time and they have a lot of things coming up so thank you bye bye also thank you to our sponsors and our main dayaharu हैन so आएर give us their valuable time and आएर मजाले यस्तो गफ एउटा इन्ट्रेस्टिङ गफ maybe more than an hour भयो होला but boring भएन did you guys think your message was played out well yeah sure yeah okay if that's and come visit Kochina Meetho cha Kushina Meetho cha Kushina Meetho cha Kushina means kitchen in Spanish oh that's what we were thinking the whole time here
एन्ड देन इट्स नट जस्ट अ रेस्टुरेन्ट हाम्रो चाहिँ ब्रान्ड ब्रेकफास्ट छ हजुर प्लस वी अल्सो प्रोभाइड हस्पिटालिटी ट्रेनिङ सर्भिसेस अहिले भर्खर उता साइडमा पनि स्टुडेन्ट्सहरू आउँदै हुनुहुन्छ होइन सो वी हेभ बारिस्टा कुकिङ त्यसपछि वेटर ट्रेनिङ अनि बेकरी बारटेन्डिङ एन्ड सबै खालको हस्पिटालिटी ट्रेनिङ रिलेटेड होइन इभन हाउस किपिङ सो Maybe we should do a podcast about that one day, hey? Yeah, sure. Okay, sure. Okay, right. Right. Okay, bye bye. Thank you. Bye bye.